नमस्कार। स्थानीय निर्वाचन विशेष प्रस्तुति फैसला जनप्रतिनिधिको इलेक्सन एक्सप्रेसको बहस विश्लेषण र विवेचनाको विशेष श्रृङ्खलामा छौँ। आज हामी अहिले भइरहेको निर्वाचनले लोकतन्त्रलाई बलियो बनाउँदैछ कि कमजोर, परिणाम कस्तो आउला, दलका नेता र विश्लेषकहरूको आँखाबाट यो निर्वाचन कस्तो हुँदैछ, यसका लागि आज हामीसँग हुनुहुन्छ नेकपा एमाले अनुशासन आयोगका अध्यक्ष केशव बडाल, त्यस्तै गरेर नेपाल बार एसोसिएसनका उपाध्यक्ष हर्क राव, त्यस्तै गरेर खोज पत्रकारिता केन्द्रका सम्पादक किरण नेपाल, सबै तिनैजनालाई स्वागत छ। म केशव बडालजीबाट जान चाहन्छु। अहिलेको निर्वाचन, अब जुन स्थानीय तहको निर्वाचन हुँदैछ, लोकतन्त्रको त आत्मा हो निर्वाचन भनेको, निर्वाचनका कारण लोकतन्त्र बलियो हुन्छ भन्ने छ, तर अहिले जुन भइरहेको छ यो निर्वाचनले लोकतन्त्र बलियो बनाउँदैछ कि कमजोर? धन्यवाद छ रोहितजी। अब यो स्थानीय तहको निर्वाचन र स्थानीय तह निर्माण सम्बन्धी सवालमा वर्तमान संविधान निर्माण गर्ने क्रममा धेरै बहस भएको थियो, स्थानीय तहलाई अधिकार दिने कि नदिने भन्ने विषयमा। जिल्लालाई बढी अधिकार सम्पन्न बनाउनुपर्छ भन्ने तत्कालीन अवस्थामा मेरै पार्टीका नेता पनि जोड जुलुमले लाग्नु भएको थियो, उहाँ अहिले छोडेर अर्को पार्टी बनाउनु भएको छ, म त्यता जान चाहन्न। त्यसले गर्दा हाम्रो देश अनेक जात, अनेक भाषा, अनेक धर्म, अनेक भौगोलिक अवस्था मात्रै, अनेक संस्कृति मात्रै होइन कि भौगोलिक हिसाबले पनि 3 घन्टा एक ठाउँबाट अर्को ठाउँ हिँड्दाखेरि चाहिँ फरक पाइने, यो स्थितिमा वास्तविक जनताले सेवा पाउने सरकार स्थानीय सरकार बन्नुपर्छ र यो तिनै तहको सरकारको महत्त्व छ, तर त्यसको जग लोकतन्त्रको, लोकतन्त्र र सामाजिक न्यायको क्षेत्रमा अगाडि बढाउने मुख्य चाहिँ 753 वाला जो स्थानीय तह छ, होइन 6 वटा महानगरपालिका, 11 महानगरपालिका र अब 460 गाउँपालिका समेत चाहिँ 753, यो एउटा लोकतन्त्रको वास्तविक जग हो र यसले लोकतन्त्रलाई दिगो ढङ्गले अगाडि बढ्न र बढाउनुको निम्ति चाहिँ धेरै ठुलो भूमिका खेल्छ। मैले केही दिन यता केही बुद्धिजीवीहरूको अभिव्यक्ति म सुन्छु, संसारमा कहीँ नभएको नेपालको चाहिँ स्थानीय तहको चाहिँ यो खालको कहाँ हुन्छ, दलीय हिसाबले चुनाव पनि हुँदैन भनेर जसले भन्छन् उहाँहरूले या त संविधानको मर्म भावना, किनभने यसको चाहिँ 308 धारा 9 वटा अनुसूचीमा हस्ताक्षरकर्ता भएको नाताले, र मैले अहम गरेको जस्तो नहोस् तर चाहिँ 601 जना मध्ये 15 जना सक्रिय मान्छेभित्र केशव बडाल पनि हो। त्यसले गर्दा सबैभन्दा पहिले, त्यति मात्र होइन, यो संविधान आइसकेपछि तपाईँहरू कसको टेलिभिजनमा चाहिँ सोध्या थियो त्यतिखेर भन्दाखेरि 46 वर्षको राजनीतिक जीवनमा एउटा मात्रै काम भन् के गरिस् भन्दाखेरि स्थानीय तहलाई जुन अधिकार सम्पन्न बनाइयो, सबैभन्दा यो बिचमा धेरै ठुला सङ्घर्षमा भाग लिएको मान्छे हो, तर चाहिँ स्थानीय तहलाई अधिकार सम्पन्न बनाउने काम जुन वर्तमान संविधानले व्यवस्था गराएको छ यो नै सबभन्दा ठुलो कुरो हो। यसले राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता, समृद्धि र विकासको निम्ति त्यसको फाउन्डेसन जग र समाजवाद उन्मुख जुन संविधान सभाको प्रियम्बलले भनेको छ, प्रस्तावनाले, त्यसको आधार भनेको पनि स्थानीय तह हो। अब जहाँसम्म त्यसले चाहिँ व्यवहारमा के भएको छ भन्नुभयो, तपाईँ व्यवहारमा हामी चाहिँ असाध्यै हतारिने काम पनि नगरौँ। 70मा 114 गाविस थियो एउटा नगरपालिका सहित, त्यसलाई 17वटामा बनाउनु परेको छ। सदरमुकाम कहाँनिर बनाउने, कतिवटा ठाउँमा तपाईँ हेर्नु न, दुईवटा नाउँ भएका चाहिँ ठाउँ छन् नि, किनभने विवादले गर्दा भने सदरमुकाम कहाँ भने थाहा थिएन, कर्मचारी को भने थाहा थिएन, अफिस कहाँ भने थाहा छैन। त्यस्तो अवस्थाबाट जे जति काम स्थानीय तहले अहिले गर्यो, जुनसुकै पार्टीबाट आएका भए पनि तिनलाई म नमन गर्छु, र कोही कोही 5-2-4% गल्ती पनि गरे होलान्, अज्ञानतावश वा जानी जानी गरे होलान्, तर मोर देन 90% जुन काम गरेका छन् आई अनर देम, होइन, त्यो उहाँहरूलाई म सम्मान गर्छु र लोकतन्त्रको फाउन्डेसन बनेको छ। अब कहीँ दुनियाँको कसैले पनि वर्तमान संविधानलाई कमजोर बनाउने होइन, र यो निर्वाचनपछि पनि बलियै हुन्छ होइन, मजासित बलियै हुन्छ, ढुक्कै हुन्छ, त्यसमा कुनै अब त्यस्तो चाहिँ आशंका गर्नु। तपाईँ आफ्नो एउटा विश्लेषकको हिसाबले तपाईँ एकदम राम्रो विश्लेषण पनि गर्नुहुन्छ, नजिकबाट हेरिरहनु भएको छ, तपाईँको आँखाबाट कस्तो देखिँदैछ निर्वाचन? धेरै धेरै धन्यवाद।
राम्रो भन्ने शब्द भनिदिनुभयो त्यसको लागि धन्यवाद. त्यति धेरै त होइन तर पनि एउटा सचेत नेपाली नागरिकको हैसियतले हामीले हेर्दाखेरि निर्वाचनले चाहिँ प्रजातन्त्रको शुद्धिकरण गर्छ, इलेक्सन प्युरिफाइज द डेमोक्रेसी भनेर हामी संसारभरि पढेका छौँ, हामी कानुनमा पढ्थ्यौँ होइन. त्यस कारणले निर्वाचन बडा महत्त्वपूर्ण कुरा हुन्छ, एउटा महत्त्वपूर्ण अधिकार जनताको अधिकार पनि हो. र निर्वाचनले प्रजातन्त्रलाई हानि तब गर्छ, पद्धतिलाई हानि गर्छ तब गर्छ जब त्यो निर्वाचनको स्वीकार्यता हुँदैन अथवा त्यो निर्वाचनको कन्डक्सन, त्यो निर्वाचनको निर्वाचन कसले गराउँदैछ भन्ने कुराले हेरिँदो रहेछ संसारभरि. जस्तो भनौँ न, राजाको सक्रिय शासनकालमा राजाले गराएको निर्वाचनले जनतालाई फाइदा गरेन अपितु त्यसले के गर्दाखेरि फेरि हामीलाई द्वन्द्व र सङ्घर्षमा ल्याएको थियो. त्यस कारणले अहिलेको यो निर्वाचन पनि देशको संविधानले स्थापना गरेको पद्धति अनुरूप संविधान त र नेपालको कानुन अनुसार के अरे स्थापित भएका राजनीतिक संस्थाहरू, पार्टीहरू र आम नेपाली जनताको एक प्रकारको सबैको कन्सेन्ससमा, सहमतिमा यो भयो र संविधानको व्यवस्थाको अनुकूल पनि हामीले यो गऱ्यौँ पाँच पाँच वर्षमा गर्नु पनि. हालाकि बिचमा यो के अरे असोज कार्तिकतिर गर्नुपर्छ कि जेठ वैशाखमै गर्नुपर्छ भन्ने एउटा समस्या, तर यो समस्याले पनि जसरी एउटा कानुनद्वारा स्थापित संस्थाले र सरकारले जस प्रकारले तपाईँको के भन्दाखेरि एउटा कार्यक्रम देशलाई दियो र हामी आम नेपाली मेची महाकालीको नेपालीहरूले यसलाई बडा सहजतासाथ स्वीकार गऱ्यौँ र हामी यो निर्वाचनमा सबैले स्वीकृति दियौँ र हामी यो निर्वाचनमा राजनीतिक दल, नागरिक समाज र आम नेपाली नागरिकहरू पनि यो के अरे निर्वाचनमा हामी सक्रियताका साथ सहभागी भइरहेको कारणले गर्दा मेरो आफ्नो दृष्टिकोणले चाहिँ के देख्छु भन्दाखेरि यो निर्वाचनले यो व्यवस्थालाई, यो पद्धतिलाई, लोकतन्त्रलाई पनि शुद्धिकरण गर्छ, सुदृढीकरण गर्छ, त्यसलाई फाइदै गर्छ भन्ने मेरो अहिलेको चाहिँ त्यस्तो विश्लेषण देख्छ. अब यो कतिपयले भनिरहेछ नि, यो संसारमै नभएको जस्तो कुरा पनि गरिन्छ यहाँ, तर अभ्यास त जहाँ पनि देखिन्छ, इन्डिया पनि देखिन्छ, 20 वर्षसम्म त्यो देखियो गठबन्धनको संस्कृति. अब गठबन्धन गरेर निर्वाचनमा गयो भने लोकतन्त्र बलियो बन्धन भन्ने छ, तर अहिले दलहरू सबै गठबन्धनमा गए, त्यसपछि नेताहरूको जसरी अभिव्यक्तिहरू आइरहेको छ, यो त स्थानीय तहको निर्वाचन हो नि. अघि उहाँले भन्नुभयो दल बिन त हुँदैन भनेर, कतिपय त्यो कोणबाट पनि भएको छ. यी सबै परिवेशमा हेर्दाखेरि यो निर्वाचनलाई कसरी तपाईँले हेर्नु भएको छ? अब तपाईँले उठाउनु भएको पहिलो कुराबाट जाउँ कि यो गठबन्धन गर्दाखेरि चाहिँ नै लोकतन्त्र चाहिँ कमजोर हुन्छ भन्ने कुरा, यो मान्यता कसको हो त? यो हामीले गठबन्धन गर्दा लोकतन्त्र कमजोर भएको चाहिँ दृष्टान्तहरू के पेश गरिरहेका छौँ? हामी कहाँ गठबन्धन गरेर निर्वाचन भएको छ, सानो तहमा भएको छ, केही कन्स्टिट्युएन्सीमा भएको छ, होइन नभएको होइन. तर यो मलाई के लाग्छ भने यो स्वार्थ प्रेरित अथवा एक खालको अतिरञ्जना प्रेरित कुरा भइरहेको छ. दलहरू बिच हामीले बहुदलीय व्यवस्था अँगालिसकेपछि प्रिपोल तपाईँको चाहिने अलायन्स पनि हुन्छ, पोस्ट पोल अलायन्स पनि हुन्छ, होइन. हामी कहाँ पहिलोचोटि यो चाहिने अलि कस्तो अवस्थामा भइरहेको छ भन्दाखेरि चाहिने एउटा असाध्यै बलियो पार्टी, असाध्यै ठुलो पार्टी, असाध्यै बलियो पार्टी, प्रथमत त्यो पार्टी फुट्छ, त्यसपछि भएको एउटा पार्टी पनि अब एउटा सङ्ख्यामा एउटा नेता चाहिँ नि त्यहाँबाट चाहिँ केही नेताहरूलाई लिएर हट्नुहुन्छ, होइन. र त्यो सरकार चाहिँ नि गिर्छ, असाध्यै बलियो भनिएको सरकार चाहिँ नि गिर्छ र त्यसको केही समयमा यो इलेक्सन भइरहेको छ. त्यस कारणले चाहिँ नि समाजमा अथवा हाम्रो राजनीतिमा एक खालको चाहिँ नि दबाब र प्रभाव चाहिने सबभन्दा बढी त्यो कुराले गरेको छ. अहिलेको इलेक्सनमा सबभन्दा ठुलो कुरा तत्कालीन नेपाल कम्युनिस्ट पार्टी फुट्नु र नेकपा एमालेको मा चाहिँ विभाजन आउनु, होइन. त्यो विभाजन कत्रो के भन्नेतिर म गइनँ, त्यो चोइटिएको हो, विभाजित भएको भन्नेपट्टि गइनँ म, तर एउटा एउटा घटनाक्रम चाहिँ त्यहाँ देखिएको छ त्यो, होइन. त्यसले त्यसको लगत्तै अब सरकार अनि संसद पुनर्स्थापनाको दुईचोटि चाहिँ संसद विघटनको प्रक्रियाको वर्ष दिनको सेरोफेरोमा चाहिँ गएर यो तपाईँको चाहिँ नि निर्वाचनको घटनाक्रम चाहिँ अगाडि बढेको छ. मलाई के लाग्छ नि, यो गठबन्धन चाहिँ नि जुन खालको राजनीतिक घटनाक्रम विकसित भयो त्यसले गठबन्धन स्वाभाविक रूपमा अगाडि बढ्यो. किनभने यो गठबन्धन चाहिँ नि कहाँबाट सुरु भएको थियो भन्दाखेरि चाहिँ यो गठबन्धन संसद विघटन
को विरुद्ध में जो एउटा मोमेन्ट एक कई दलहर अगाडि बढ़ाए तत्कालीन सत्तासीन दल में एक खाले चाहिए फुट ऊपर देखियो त्यहाँबाट सुरु भएको गठबंधन को प्रोसेस आज लोकल इलेक्शनसम्म आइपुगेको छ अर्थात त्यो गठबंधन जे बनेको छ उसैको शब्दमा प्रतिगमन विरुद्ध बनेको गठबंधन भनेर भनेको छ गठबंधनले हैन त्यो सम्भवतः उसले त्यसको बैठान गर्ने ठाउँ चाहिँ यो इलेक्शन हो या यसपछिको इलेक्शन हो नेताहरुको कुरा सुन्दाखेरि त 14-15 वर्षको लागि पनि हो भन्ने आइराछ जुन मलाई विश्वास लाग्दैन हेर्नुस् हैन तर मेरो आफ्नो आकलन चाहिँ नि यो गठबन्धन चाहिँ नि जोगाउने प्रयास अहिले गठबन्धनमा भएका लिडरशिपको चाहिँ आउने संघीय चुनावसम्म हुन्छ त्यसकारणले मैले अहिले स्थानीय निर्वाचनमा भइरहेको गठबन्धनलाई अस्वाभाविक रूपमा अस्वाभाविक चाहिँ तर गठबन्धन केका लागि र को बीच भन्ने पनि हुन्छ नि एउटा नीति होला विचार होला सिद्धान्त होला कि त्यतातिर जानै पर्दैन अवश्य हैन सामान्यतया तेल एकातिर पानी पानी अर्कोतिर हुन्छ सामान्यतया हैन त्यसमा तपाईले भनेको कुरा सही हो कसको बीचमा चाहिँ गठबन्धन अहिले भइरहेको गठबन्धन यो सिद्धान्तकृत गठबन्धन हो कि हैन एउटा कुनै ठोस विषयमा बनेको विचारमा भएको एकमतले गर्दाखेरि बनेको गठबन्धन हो भनेर हेर्नु पर्छ हामी जुनसुकै विचार यहाँ कम्युनिस्ट पनि कम्युनिस्टको सिद्धान्त बोकेको भनिएका पार्टीहरू पनि छन् उदारवादी बजार व्यवस्था अँगालेर अब त्यसलाई कसै कसैले पुँजीवादी भन्छ तर अब अहि बडाल सरले भनिसक्नु भयो हाम्रो संविधानमै समाजवाद उन्मुख भनेर संविधानमा हस्ताक्षर गरेका दलहरूले भनेपछि अब हाम्रो मोटो रूपमा हाम्रो बाटो चाहिँ समाजवाद उन्मुखतिर नै गइरहेको छ भनेपछि त्यो संविधानको समाजवाद उन्मुखले चाहिँ नि तपाईँले आफ्नो दस्तावेजमा जेसुकै कुरा लेखेको भए पनि त्यो संविधानमा तपाईँले कुनै थप टिप्पणी गर्नुभएको छैन भनेदेखि चाहिँ तपाईँ समाजवाद उन्मुख समाजतिरै अग्रसर भइरहेको दलहरू भनेर म मान्दछु चाहे त्यो कङ्ग्रेस होस् चाहे त्यो एमाले होस् चाहे माओवादी होस् होइन त्यसकारणले संविधान स्वीकार गरिसकेपछि त्यसकारणले अब दलहरू बिचको सामञ्जस्यता के हो अथवा एकरूपता के हो भनाइ त्यही समाजवाद उन्मुख नै हो त्यहाँभित्र विभेद आयो त्यसपछि कोही प्रतिपक्ष छ कोही सत्ता पक्ष छ त्यहाँनिर केही न केही विभेद छ विभेदको कुरा चाहिँ नि अहिलेको लागि तत्काल यो इलेक्सनको लागि भन्नु हुँदाखेरि चाहिँ नि मैले बुझेको कुरा चाहिँ के हो भने संसद विघटनको परिघटनामा एकातिर संसद विघटनलाई विघटित गर्ने शक्तिले चाहिँ नि यो प्रधानमन्त्रीको प्रेरोगेटिभ राइट हो यो संसद चल्न सक्दैन यो प्रजातान्त्रिक के अरे तपाईँको चाहिँ अभ्यास हो भनेर दाबी गरिरहेको छ भनेदेखि त्यो संसद विघटन गर्ने शक्तिको एगेन्स्टमा गठबन्धन गरेका दलहरूले यो प्रतिगमन हो संविधानले 5 वर्ष के अरे शासन गर्नुपर्छ भनेर भनेको छ अथवा प्रतिनिधि सभा 5 वर्ष रहनुपर्छ भनेर भनेको छ र त्यो कुरालाई यो भन्नुपर्छ रहनुपर्छ भन्ने कुरालाई अदालतले संविधानको व्याख्याताले पनि इन्डोर्स गरिदियो भनेपछि अहिलेको लडाइँ चाहिँ नि अहिले निर्वाचनमा प्रकट त्यति देखिएको छैन समाचारहरूमा हेर्दाखेरि चाहिँ नि यो कुरा त्यति आएको छैन तर मेरो विचारमा संसद विघटनको परिघटनाबाट सिर्जित विवाद नै अहिलेको दुई पक्ष भन्नुहोस् होइन मूल रूपमा दुई पक्ष गठबन्धन भर्सेस एमाले बिचमा जुन तपाईँको इलेक्सन भइरहेछ यद्यपि गठबन्धन त तपाईँको एक तिहाई पनि गठबन्धन भएको छैन त्यसमा तपाईँले चर्चा गराउनु होला म आफ्नो राय पनि राखौँ होला तर मूल रूपमा चाहिँ संसद विघटन पछि संसद विघटन भन्ने विषयले सिर्जना गरेको विवाद नै यो इलेक्सनको केन्द्रबिन्दुमा छ दलहरू बिचमा खासै विभेद छैन खालि त्यो घटनाक्रमले सिर्जना गरेको विभेदलाई लिएर अहिले इलेक्सनमा चाहिँ नि दुईवटा पक्षले आफ्नो कुरा राख्ने हो राख्नेछ स्थानीय निर्वाचन विशेष प्रस्तुति फैसला जनप्रतिनिधिको इलेक्सन एक्सप्रेसको बहस विश्लेषण र विवेचना अझै जारी छ हामीसँगै रहनुहोला स्थानीय निर्वाचन विशेष फैसला जनप्रतिनिधिको इलेक्सन एक्सप्रेसको बहस विश्लेषण र विवेचनामा हामी छौँ विश्रामपछि पुनः स्वागत छ स्थानीय निर्वाचनमा केन्द्रित रहेर बहस गरिरहेका छौँ यसका लागि आज हामीसँग हुनुहुन्छ नेकपा एमाले अनुशासन आयोगका अध्यक्ष केशव बडाल त्यस्तै नेपाल बार एसोसिएसनका उपाध्यक्ष
हर्क रावल र खोज पत्रकारिता केन्द्रका सम्पादक किरण नेपाल तिनैजनालाई पुनः स्वागत छ। म बडालजीबाट जान चाहे अब यो नेकपा एमालेले पनि गठबन्धन बनाउने प्रयास गर्यो, यसमा तपाईँहरू असफल हुनुभयो, त्यसकारण अर्को गठबन्धन प्रति अलिक विस्मरण गर्दै हुनुहुन्छ भने पनि ठिक हुन्छ? 100% गलत हुन्छ, 1000% गलत हुन्छ। पहिलो नम्बरमा त नेकपा एमाले राष्ट्रिय स्वाधीनता, राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता, सार्वभौमिकता र समृद्ध नेपालको पक्षमा उभिने जो कोहीसँग पनि हातेमालो गर्न जहिले पनि तयार छ र विगत पनि तयार थियो। यो यस्ता आरोप लगाउनेहरू भनेका चाहिँ आफ्नो पक्षमा आउँदा सबै ठिक, आफ्नो पक्षभन्दा भिन्न भएपछि सबै बैरी भन्ने ढङ्गले जुन विश्लेषण भइराखेका छ त्यसलाई दुःख नमान्नु होला। हाम्रो मिडिया क्षेत्रले खुब हाइलाइट गरेको छ त्यस्तो विषय, त्यो गलत विषयलाई। त्यसले गर्दा पहिलो नम्बरमा त नेकपा एमाले खास गठबन्धन कतै गरेको कोही संस्थागत रूपमा गरेको भन्दा पनि अवस्था अनुसार ठाउँ ठाउँमा होइन स्थानीय, हाम्रो चाहिँ के छ भने स्थानीय पार्टी कमिटीले यसो गर्नुपर्छ भनेको आधारमा जिल्ला कमिटीले त्यसलाई हेर्छ, त्यसपछि चाहिँ निर्णय गर्छ। कतिपय ठाउँमा चाहिँ अन्य राजनीतिक दलका मान्छेहरू पनि हामी सँगै अगाडि बढ्छौँ भनेर अगाडि बढेका छ। यो गठबन्धन तपाईँले भने जस्तो गठबन्धन होइन, असफल भयो एमाले होइन, होइन एमाले एमालेसँग दलहरू नै भएन। सुन्नुहोस् न, रोजी समेत अब धेरैले एमाले असफल भइदियो हुन्थ्यो भन्ने चाहिँ दक्षिणकालीमा भएको भागल गर्नुभएको छ भने मलाई केही भन्नु छैन। एमाले असफल छैन, एमाले होइन, एमाले एक्लै काफी छ र एमालेसँग कमसेकम राष्ट्रियताको सवालमा नजिक हुनेसँग, लोकतन्त्रको पक्षमा नजिक हुनेसँग र वर्तमान संविधानको रक्षा गर्ने कुरामा हामी चाहिँ सहमत छौँ भन्नेहरूसँग हाम्रो सहकार्य हुन्छ, भइराखेको छ, बहुली पनि हुन्छ, त्यो अगाडि बढ्छ। तर अहिले कसको प्रचार गर्दै हुनुहुन्छ तपाईँहरूले भने 77 जेठमा चाहिँ चुच्चे नक्सा पास हुन्छ, एमालेका आदरणीय अध्यक्ष केपी ओलीले होइन सबै राजनीतिक दलका जो संसदमा उपस्थित छन् फर्स्ट मेन होइन फर्स्ट सेकेन्ड थर्ड मेनसम्म वार्ता गरेर यो चाहिँ 18 सालमा भारत चिन युद्ध भएको बेलामा चिनलाई हान्नको निम्ति भारतीय फौज राख्नको निम्ति जुन अब लिम्पियाधुरा लिपुलेक लगायतका ठाउँमा चाहिँ एउटा एक किसिमको समझौता भएको थियो, गरेका थियो तत्कालीन सरकारले 2018 सालमा, त्यसलाई करेक्सन गर्नको निम्ति चुच्चे नक्सा पास भएपछि त्यसपछि बसेको पहिलो बैठकमा होइन दुई पार्टी बिचको सम्झौता भएको छ, तर चाहिँ अब सम्झौता भएर एकीकरण भएको छ, हस्ताक्षरकर्तामध्ये प्रधानमन्त्रीबाट नै आजै हट्नुपर्छ र चाहिँ प्रधानमन्त्रीबाट पनि अध्यक्षबाट आजै हट्नुपर्छ भनेर चाहिँ अत्यन्त विषाक्त ढङ्गले थाई समितिको बैठकमा तपाईँहरू त हुनुहुन्थेन, म थिएँ नि त त्यहाँ त होइन, प्रचण्डजीले बोल्नुभयो, त्यसपछि माधवजीले बोल्नुभयो क्रमशः, त्यो कुरा पुरा गर्न नदिने कुरो ठिक हुँदैन। त्यो भएपछि नै उहाँले उठाएको कुरामा पनि यसले मद्दत पुर्याउँछ, हाम्रो चाहिँ नेपालजीले बोल्नुभएको विषयमा पनि। त्यसले गर्दा पहिलो नम्बरमा त एमाले बहुमत थिएन, एमालेको 121 सिट हो र चाहिँ माओवादी अलगै चुनाव लड्या हो, संयुक्त भएर एउटै घोषणापत्रमा गएको भए तापनि आफ्नो चुनाव चिन्हमा लड्या हो, एमालेको दुई तिहाई थियो गयो भनेर चाहिँ हल्ला गर्ने गरिया छ व्यापक एकदम बौद्धिक जगतदेखि लिएर विद्वान पत्रकारले बोल्नु भएको छ। ए बहुमत हुनुको निम्ति 138 चाहिन्छ, एमालेको चाहिँ सूर्य चिन्हबाट 121 हो र चाहिँ अरू बाँकी पार्टीहरू पनि पछि हामी सँगै जान्छौँ भन्नुभयो, पछि फेरि चाहिँ अब सबै आफूले भने जस्तो नभएपछि चाहिँ मात्रै होइन चुच्चे नक्सा पास भएको पछिको पहिलो थाई समितिको बैठकमै आजै दुईटै पदबाट हट्नुपर्छ भन्नुको पछाडि के कुनै रहस्य छैन, कुनै गम्भीर कारण छैन, कुनै ऊ छैन, अनि एकोरो चाहिँ सबै शक्ति जुन चाहिँ एमालेमाथि खनिएको छ यो नेपाली जनताले कसैले पनि पत्याएको छैन, त्यो खनिने तत्त्वहरू जोसुकै भए पनि तपाईँ भए पनि म भए पनि पत्याएको छैनन्। त्यसले गर्दा एमाले आफ्नो ढङ्गले जसरी हाम्रो 5 औँ राष्ट्रिय महाधिवेशनदेखि जुन लोकतान्त्रिक ढङ्गले यो पार्टी अगाडि बढाउने अठोट गरेका छ, वर्तमान समाज निर्माण गर्ने कुरामा एमालेको चाहिँ मूल भूमिका छ, लिडिङ भूमिका छ, त्यसको नीतिगत क्षेत्रमा त त्यो चाहिँ समाज उन्मुख शब्द राख्नको निम्ति हेर्नुहोस् 10 जना त पुरै त्यसको विरुद्धमा हुनुहुन्थ्यो र त्यसको सङ्घर्ष गर्दा गर्दा बल्ल बल्ल भएको छ, र चाहे मौलिक अधिकारका धारा 16 देखि 48 अगाडि सारेका विषयमा पनि धेरै बहस भएका छन्, धेरै कुरामा ककसका के थिए भन्ने कुरा अहिले भन्ने समय छैन। त्यसले गर्दा
नेकपा एमाले वर्तमान संविधानको रक्षा त्यसपछि चाहिँ लोकतन्त्रको रक्षा भनेको अहिलेको सत्ता नेपाल सत्ता गठबन्धनको चुनौती कति महसुस गरेछ एमालेले तपाईको पार्टी अध्यक्ष बाहेक त अरु सभामा भाषण गरेको त्यति देखिदैन सुनिदैन हैन त्यसले गर्दा गठबन्धन प्रति चाहिँ उहाँको बढी जुन खालको आक्रोश छ नि त्यसले तपाईहरुले चुनौती थप्नु भएको छ त्यो गठबन्धन केको निमित्त बन्यो आज चाहिँ संसद विघटन भएपछि आए भनेर त भन्नु भन्छ कसले भन्यो उहाँले भन्नुहुन्छ उहाँले अब थाहा पाउनु भएन होला संसद विघटनपछि बनेको गठबन्धन हो यो समस्या सिर्जना भएको भनेको चुचे नक्सा पास भएपछिको थाई समितिको बैठक जसमा प्रचण्ड जी लगायतका हामी त्यो थाई समितिको हामी बाहिर भनेले अनुमान गर्ने कुरा भयो हामीले देख्ने कुरा के हो भने संसद विघटन भएपछि गठबन्धन बन्यो अहिले तीनटा कतिवटा पार्टीमा विभाजित भए तापनि त्यो थाइसँग बस्ने साथीहरू त जिउँदै हुनुहुन्छ नि त प्रचण्ड जिउँदै हुनुहुन्छ माधव पनि जिउँदै हुनुहुन्छ जिएन जिउँदै हुनुहुन्छ वामदेव जिउँदै हुनुहुन्छ होइन लगायतका जिउँदै हुनुहुन्छ त्यसले गर्दाखेरि प्रश्न के हो भने यो अवस्था आउने कुराको मूल घटना भनेको 77 जेठमा जब चुच्चे नक्सा पास भयो जनताको भाषामा है चुच्चे नक्सा भनेको थियो लिम्बेद्वारा लुपिलेख कालापानी समेत होइन त्यो अवस्थापछि यो सिर्जना भयो त्यसले गर्दाखेरि चाहिँ यो गठबन्धन त्यसपछिबाट लौ तपाईँ प्रधानमन्त्री भइदिनु पर्यो र हाम्रो चाहिँ कुरा सुनिदिनु पर्यो भने चाहिँ बुढानले कण्ठमा चाहिँ हार गुहार गरे एमा मेरो अध्यक्षलाई हटाइदिनु पर्यो तपाईँ प्रधानमन्त्री म यसमा तपाईँले पुरानोतिर जानुभयो मैले जान्न चाहेको चाहिँ ठिक छ केपी ओली पुष्पकमल दाल माधव नेपालले भनेकै ठाउँमा भनेकै चिन्हमा मत हाले नि त 74 जनताले मरक्कै मत दिए नि तपाईँले त्यो मतको हालत के भयो भनेर त्यसको हिसाब किताब जनताले खोजे भने तपाईँसँग जवाफ के हुन्छ धेरै पुरानोतिर नजाउँ न भनेको मैले अहिले चुनावको बस त्यो जवाफ के छ भने नेकपा हालेको होइन जनताले मनाज्ञ दिए नि तपाईँहरूलाई पठाउनुहोस् न तिनैजना नेताले भने ठाँदेको होइन भोट होइन दिएकै हो चिन्तामा मत हाले नि भोट हाले चिनो अलग भोटको हालत के भयो होइन चिनो चिनो अलग अलग र त्यो भोट हालेको कुरोको त्यसको हालत त्यसको संरक्षण गर्ने दायित्व एमालेको छ र त्यसको दायित्व पुरा गर्नको निम्ति अहिले हामी चाहिँ यो निर्वाचनको समरमा मेची महाकाली तराई हिमाल खटिरहेका छौँ त्यसबारेमा जनताले कुनै त्यस्तो तपाईँले भने जस्तो चाहिँ एकदम बर्बाद भयो भनेर चिन्ता गरेका छैनन् किन जनताको बिचमा मैले बर्बाद पनि भनेको छैन एकदम राम्रो पनि भनेको छैन मैले तपाईँले के सुन्नुभयो घरकजी त्यो मतको हिसाब किताब भनेकै ठाउँमा हालिदिएका हुन् नि होइन भने जति हालिदिएका नि होइन तपाईँको तपाईँको प्रश्न चाहिँ गठबन्धनको लोकतन्त्रलाई सबल या निर्बल गर्छ भन्ने थियो अब नेताजी अलि अन्त्यतिर जानुभयो होइन म तपाईँको प्रश्नकै सम्बन्धमा आउन चाहन्छु मेरो चाहिँ यसमा अब्जर्भेसन के छ भन्दाखेरि संसारभरि राजनीतिक पार्टीहरूको क्रियाकलाप चाहिँ एउटा कानुनले निर्देशित हुन्छ त्योभन्दा अगाडि के हुन्छ भने राजनीतिक पार्टीहरू चाहिँ एउटा मुभमेन्टमा त्यहाँबाट जन्मिन्छन् होइन नेपालको सम्बन्धमा हामीले हेर्ने हो भने अहिले गठबन्धनको पृष्ठभूमि हेर्नुहोस् 2046 सालको मुभमेन्ट हेर्नुहोस् अहिलेका गठबन्धनका इतर र उत्तर पक्षमा रहेका पार्टीहरू 2046 सालको मुभमेन्टमा एक ठाउँमा थिए अथवा अहिले जुन दुईवटा मुख्य प्रतिस्पर्धी छन् नेपाली काङ्ग्रेस र नेकपा एमाले तिनीहरू दुइटैले एकमत भएर सहकार्य गरेर 2046 सालको परिवर्तन भयो र सहकार्य गरेर त्यति बेलाको संविधान पनि ल्याएको त्यसकै साथसाथै अहिले 2062-63 मुभमेन्टको त्यसपछिका जुन परिवर्तन नेपालमा भएका छन् त्यसमा पनि यी सबै राजनीतिक पार्टीहरूले एकै ठाउँमा उभिएर त्यो मुभमेन्ट गरेर यो व्यवस्था परिवर्तन भएको हो र त्यसपछि गिरिजाप्रसाद कोइरालाको सरकारमा अनि त्यसपछि के अरे सुशील कोइरालाको सरकारमा पनि उहाँले उहाँको पार्टीको पनि मिलिजुली सरकार थिए त्यस कारणले इतिहासले पनि के देखाउँछ भने राजनीतिक पार्टीहरू आवश्यकताअनुसार मिल्छन् राजनीतिक पार्टीहरू आवश्यकताअनुसार अलग पनि हुन्छन् अब जहाँसम्म यो चुनावको गठबन्धनले देशलाई फाइदा गर्छ कि बेफाइदा गर्छ भन्ने सम्बन्धमा मेरो अब्जर्भेसन चाहिँ के दिन्छ भन्दाखेरि यो गठबन्धनले न फाइदा गर्छ न बेफाइदा गर्छ यो फाइदा र बेफाइदाभन्दा भिन्न विषय हो किन भन्ने भिन्न विषय हो भने चुनाव लड्छन् राजनीतिक पार्टीहरूले सत्ता प्राप्तिका लागि चुनाव गर्छन् त्यो चुनावमा तत्कालीन आवश्यकता अनुसार आफू बलियो हुनको लागि अथवा आफूले सत्ता प्राप्त गर्नको लागि उनीहरूले गठबन्धन गर्छन् त्यो गठबन्धन राजनीतिलाई देशको संविधानले कानुनले निर्दिष्ट गरेको बाटोमा हिँडे अनुकूल गठबन्धन भयो आफ्नो बाटो लियो
त्यसको प्रतिकूल स्थितिमा हुने भयो, त्यसका विरुद्धमा हुने भयो। मान्नुहोस् न, अहिले कुनै हतियारधारी राजनीतिक शक्ति खुलेको छ, त्यो राजनीतिक हतियारधारी राजनीति छ जसले देशको सार्वभौमिकता अखण्डताको विरुद्धमा छ, जसले देशको तपाईँको जात जाति धर्म वर्ण सम्प्रदायका विरुद्धमा आवाज उठाउने गरी संस्था खुलेको छ, अथवा एक र अर्को भूगोलका विरुद्धका आवाज उठाउने जस्तो हामी संविधानले जुन कुराले प्रतिबन्ध लगाएका छौँ, इभन त्यसमा राजनीतिक पार्टी पनि चल्न पाउँदैन भने त्यस्तो कुनैसँग गठबन्धन गर्यो त्यसले अहित गर्छ। बाँकी राजनीतिका पार्टीहरूले सत्ता प्राप्तिका लागि निर्वाचनमा एक्लै अथवा दलहरू मिलेर गर्न सक्छन्, त्यो गर्ने कुरो बिल्कुल स्वाभाविक कुरो हुन्छ। त्यस कारण एमाले त अलि अप्राकृतिक हो, सत्ता गठबन्धन भनिरहेछ नि त, नीति विचार मिल्दैन। त्यो चाहिँ नेपालीमा एउटा शैली हो नि त, त्यो चाहिँ के भन्दाखेरि नेपालीमा एउटा अनुमान छ नि, अर्कोतिर एक औँला ठहराउँदा तिनवटा त कम्ती आफैमा हुन्छ भन्ने छ, होइन? ऐना पनि हेर्नुपर्छ। मैले अब धेरै कुरो चाहिँ राजनीतिको म अहिले भन्न पनि मन पराउँदैन, तर मैले आफूले बुझेको चाहिँ म पनि यो देशको नागरिक हुँ, एउटा कानुन व्यवसायी हुँ। ए नेकपा एमाले पनि केपी ओलीजीले के अरे राप्रपाको कमल थापाजीसँग र परिवार दलको के एकनाथ नेपालजीसँग राप्रपा नेपाल अनि परिवार दलसँग पनि उहाँले सम्झौता गर्नुभएको छ र त्यो सम्झौता मैले पढेको पनि थिएँ आजभन्दा केही दिन पहिला। त्यस कारणले उहाँले तिनवटासँग गर्नुभयो, दुईवटासँग गर्नुभयो, अर्कोले पाँचवटा गरे, कुरो एउटै हो हेर्नुहोस्, होइन? त्यस कारणले राजनीतिमा के हुन्छ भन्दाखेरि एउटा इमानमा एउटा धर्ममा बस्नुपर्छ। तपाईँ राजनीति गर्नुहोस्, मुद्दा उठाउनुहोस्, अर्काको विरोध गर्नुहोस्, अर्काको विपक्षमा भन्नुहोस्, तर के भन्दाखेरि जग आफ्नो पनि बिर्सिनुहुन्न, धरातल बिर्सिनुहुन्न, धरतीभन्दा बाहिर जानुहुन्न। र एउटा पोलिटिक्समा एउटा बडा ठुलो छ नि, होइन? यु तपाईँले संसारको हरेक मान्छेलाई एकछिनको लागि ढाँट्न सक्नुहुन्छ, सबै मान्छेलाई एकछिनको लागि ढाँट्नुहुन्छ, कुनै मान्छेलाई सधैँको लागि ढाँट्नु, बट यु क्यान नट लाइक द होल पिपल फर द होल टाइम भन्छ नि। तर संसारका सबै मान्छेलाई सधैँको लागि ढाँट्न सकिँदैन कि, त्यस कारणले राजनीति गर्ने मान्छेहरूले त्यसरी पनि बोल्नुहुन्न। यदि तपाईँले भनेका राजनीतिक पार्टीका नेताहरूले अर्कोलाई मात्रै गठबन्धन बनाएको हामी बनाएको छैनौँ भने चाहिँ त्यो सरासर राजनीतिक बेमानी हुन्छ, त्यसो गर्नु हुँदैन। त्यस कारणले अर्कोले ठुलो बनाएको छ, अर्कोले सानो बनाएको छ, त्यति मात्रै कुरो। त्यस कारणले गठबन्धन भन्ने कुरो चाहिँ के हुन्छ भन्दाखेरि कुन इस्युमा बनेको छ, के का लागि बनेको छ, त्यसको आधारमा त्यो देशलाई फाइदा गर्छ कि बेफाइदा गर्छ भनेर हेर्नुपर्छ। अहिले जहाँसम्म एउटा पाँच दलीय गठबन्धन छ, अर्को कम्तीमा दुई अथवा तिन दलीय गठबन्धन छ, एउटा दलले चाहिँ नेकपा एमालेको सूर्यचिन्हमै चुनाव लड्ने भनेको छ, के अरे अर्को दल चाहिँ मलाई लाग्छ परिवार दलको चाहिँ आफ्नै पनि हुनसक्छ, त्यसभन्दा बाहेक केन्द्रीय तहमा निर्वाचन उहाँको उसले नगरे तापनि स्थानीय तहमा एमालेको कहीँ कहीँ काङ्ग्रेससँग, कहीँ कहीँ माओवादीसँग, कहीँ कहीँ कुनै कुनै ठाउँमा त भर्खरै एमाले र समाजवादी एकीकृत समाजवादी फुटेका, होइन? फुटेका भए तिनीहरूको बिचमा पनि स्थानीय तहमा तालमेल भएको छ। त्यस कारणले त्यो हामी सबै एउटै हुँ जस्तो भएको छ कि राजनीतिक रूपमा, होइन? अनि त्यसपछि अर्को एउटा प्रश्न नेपाल मान्छेले उठाउँछन्, यो के अरे सिद्धान्त मिल्नेसँग पो गठबन्धन गर्न सकिन्छ? दुईवटा कुरा हेर्नुपर्छ। एक, नेपालको वर्तमान संविधानले जुन प्रकारको निर्वाचन पद्धति तपाईँले अप्नाउनु भएको छ नि, त्यो निर्वाचन पद्धतिले आजको कयौँ दिन वर्षसम्म तपाईँहरू हेर्नुहोला, यो देशमा कुनै पनि राजनीतिक पार्टीले बहुमत ल्याउन सक्दैन। यो 2048 सालदेखि जुन टेस्ट भइरहेका र पटक पटक फेल भएका मान्छेहरू नेतृत्वमा छन् नि, म कुनै एबिसी अथवा भन्दिनँ, जति पनि राजनीतिक पार्टीहरू छन्, मेरो आफ्नो पर्सनल हेर्नु मन छ, त्यसको सबै नेतृत्व टेस्टेड एन्ड फेल्ड हो भन्ने जस्तो मलाई लाग्छ, होइन? बृहत्तर रूपले नेपालमा प्रजातन्त्र जोगाउने, सुशासन ल्याउने, विकास गर्ने र आम नेपाली नागरिकले जुन एक्सपेक्टेसन गरेका थिए बहुदल व्यवस्थापछि, 62-63 मुभमेन्टपछि जुन नेपाली जनताले जुन एक्सपेक्ट गरेका थिए, जुन आशा गरेका थिए, त्यो आशाको प्यारामिटरमा यदि दाज्नुहुन्छ भने अहिलेका सबै मूलभूत राजनीतिक पार्टीका, ठुला राजनीतिक पार्टीका सबै ठुला नेताहरू नेपाली जनताको टेस्टमा पास भएका छैनन्, पास नभएका मान्छे हुन्। त्यस कारणले 48 सालदेखि हामीले तिनीहरूलाई भोगिरहेछौँ, तिनै मान्छेहरूले मिलिजुली पनि गरिरहेका छन्, तिनै मान्छेहरू फुटेका पनि छन्, होइन? त्यस कारण यो आवश्यकता अनुसार उनीहरूलाई चाहिएको अवस्थामा उनीहरूले गठबन्धन गर्न सक्छन्। फेरि एउटा बाँकी छ, त्यस कारण संविधानले तपाईँको राजनीतिक पार्टीलाई ठुलो चुनावमा केन्द्रीय संसदमा कुनै एउटा राजनीतिक पार्टीले, मैले यो किन मान्छेहरू भन्दाखेरि किन जुन प्रकारको नेतृत्व यो छ नि अहिले, जुन प्रकारको सबै ठुला राजनीतिक पार्टीको नेतृत्व छ, त्यो नेतृत्व आगामी के अरे मङ्सिरमा हुनसक्ने जुन हुँदैछ हाम्रो चुनाव, ठुलो चुनाव हुँदैछ केन्द्रीय तपाईँको संसदका लागि, यो नेतृत्व जुन 48 सालदेखि निरन्तर तपाईँ हामीले भोगिरहेछौँ, यो नेतृत्वको कुनै पनि नेतृत्वको अनुहारले एउटै पार्टीले बहुमत ल्याउन सक्दैन। एक अर्को जुन निर्वाचन प्रणाली हामीले मिश्रित र तपाईँको फर्स्ट पार्ट द पोस्टको जुन रेसियो बनाएको छौँ, त्यो रेसियोमा पनि कुनै राजनीतिक पार्टीले ल्याउन सक्दैन। अब समस्या कहाँ हुन्छ भने त्यो केन्द्रीय संसदमा केन्द्रीय सरकार बनाउनुको लागि राजनीतिक पार्टीहरूले बहुमत खोज्छन्, त्यो बहुमत उनीहरूले के भन्दाखेरि यस्तो प्रकारको गठजोड खोज्छन्। अब त्यसबिचमा यो चुनाव आयो, यो चुनाव केन्द्रीय संसदको चुनावभन्दा पछि भइदिएको भए सम्भवतः यो चुनावमा अहिले प्रकारको जस प्रकारको यो तपाईँको गठबन्धन भएको थियो नहुनु पनि सक्थ्यो, किनभने लोकल इलेक्सनमा गठबन्धन गरिरहनुपर्छ भन्ने जरुरी पनि छैन। तर बाध्यता कहाँ ल्यायो, अर्को चुनाव हुँदैछ, त्यो चुनावमा गठबन्धन भएन भने सत्ता प्राप्ति हुने सम्भावना कम छ,
त्यसको त्यहाँसँग मिलेर जानको लागि यहाँ पनि मिलेर जाउँ भन्ने नेपालको पार्टीहरूमा एक प्रकारको कन्सेन्स भयो. त्यसमा दुईटै ठुला पार्टीहरूले खोजेका थिए. एउटा ठुला पार्टीले धेरै कोलिसन पार्टनरहरू पायो, अर्को ठुलो पार्टीले त्यो लेभलको कोलिसन पार्टनर पाउन सकेन. यो यथार्थ हो. हेर्नुहोस्, पाएको भइदिए भए त्यो अर्को पार्टीले पनि अझ 5 महिना कि 7 कोलिसन पार्टनर बनाउन सक्थ्यो. त्यो चाहिँ अहिलेको तत्कालको वस्तुस्थितिले सम्भव नभएर यो स्थिति देखिएको हो. अब त्यसो भएको हुनाले तपाईँको संविधानले जुन कुरालाई रोक्दैन, कानुनले जुन कुरालाई रोक्दैन, सामाजिक नैतिकताले जुन कुरालाई रोक्दैन, आम मतदाताको मनस्थितिले जुन कुरालाई रोक्दैन, त्यो कुरो गर्दाखेरि कसरी त्यसले देशलाई हानि गर्न सक्छ? के नेपाली जनताले काङ्ग्रेस र एमाले मिलेर जाँदाखेरि किन मिल्यो भनेर प्रश्न उठाउँछ? उठाउँदैन नि. काङ्ग्रेस र एमाले मिलेर जनताको अधिकार हनन गर्यो भने किन गर्यो भन्लान् होइन. काङ्ग्रेस र एमाले मिलेर चुनाव लड्यो, चुनाव गरेर हामी जित्छौँ, जितेपछि तपाईँलाई विकास दिन्छु भन्दासम्म जनताले त्यसमाथि अब्जेक्सन हुँदैन. त्यस कारणले गठबन्धनको सम्बन्धमा जसलाई जति बेला सहजता हुन्छ, जसले देशको संविधान र कानुनले निर्दिष्ट गरेका परिधिभित्र बसेर गर्छन्, त्यसले देशलाई हानि गर्दैन. किरणजी, यसमा थप तपाईँ केही छ भने थप गरेर. मेरो चाहिँ एउटा प्रश्न, उहाँले अहिले यो अहिले देखिएका ठुला दलहरू असफल भए भनेर त्यसको विकल्पमा आउने सम्भावना छ? अहिले स्वतन्त्र उम्मेदवारहरू पनि बाह्रै छ नि त. फेरि तपाईँको विकल्पको रूपमा आएका हुन् कि के हो त्यो? तपाईँले अघिदेखि कुरा गरिरहनु भएको छ नि, यो गठबन्धन र लोकतन्त्रलाई तपाईँले जोडिरहनु भएको छ कि होइन. म त्यही सेरो फेरोमै कुरा गर्छु. केमिस्ट्री बलियो हुन्थ्यो भने अथवा बायोलोजी बलियो हुन्थ्यो, फिजिक्स बलियो हुन्थ्यो, फिजिक्सका विभिन्न सिद्धान्त अनुसार हामी चाहिँ संसार चलायमान भइरहेको थियो, त्यसले रुल गर्थ्यो कि. पोलिटिक्सले किन रुल गर्छ त संसारभरि नै? पोलिटिक्स किन, यो चाहिँ नि क्विन अफ अल साइन्सेस किन भन्छ पोलिटिकल साइन्सलाई भन्दाखेरि, यो असाध्यै लिबरल छ, लचिलो छ, यसले धेरै कुरालाई इन्टरनलाइज गर्छ कि. राम्रो नराम्रो, गतिलो होइन, असल होइन, बचाउने शक्ति यसको धेरै हुन्छ होइन. अनि राजनीतिमा लाग्ने मान्छेहरू पनि अब अहिलेको पर्सपेक्टिभमा भन्दाखेरि मैले भनेको कुरा धेरैलाई मन पर्दैन, तर मूलत राजनीतिमा लाग्ने मान्छेहरू संसारभरि नै होइन, उनीहरूले केही न केही इतिहासमा छाप छोडेर गएका हुन्छन् होइन. हामी त्यही भएर धेरै यसो इतिहासमा पढ्दाखेरि राजनीतिज्ञहरूको चाहिँ इतिहास पढ्छौँ होइन. कौटिल्यको अर्थ राजनीति पढ्छौँ होइन. तपाईँको अशोकको हेर्छौँ, कृष्णलाई पनि हामीले चाहिँ तपाईँको महाभारतमा पोलिटिकली उसलाई पोर्ट्रे गरेर हेर्छौँ. त्यो पोलिटिक्सको लन्जिभिटी धेरै हुन्छ. दुर्भाग्यवश आजको दिनमा हामी कहाँ पोलिटिक्स नेगेटिभली पोर्ट्रे भएको छ. यसको अरू कोही जिम्मेवार होइन, यो पोलिटिक्समा लागेका नेताहरू नै यसका लागि जिम्मेवार हुनुहुन्छ. हामीले आन्दोलनको क्रममा लोकतन्त्र स्थापना पुनर्स्थापनाका कुराहरूमा असाध्यै धेरै सफलता पायौँ, तर लोकतन्त्र स्थापना पछि चाहिँ नि डेलिभरीको पार्टमा चाहिँ नि हामी चाहिँ नि असाध्यै विक भयौँ. डेलिभरीको पार्टमा विक मात्र भएनौँ, हामी चाहिँ नि गभर्नेन्समा चाहिँ नि ध्वस्तै भयौँ, हाम्रो केही सुशासनमा र पोलिटिक्स पोलिटिसियन भन्ने बित्तिकै अहिले करप्ट भन्ने कुरा, भ्रष्टाचारी भन्ने कुरा, क्षमा गर्नुहोला केशव सर है, यो चाहिँ आम अनुभूति छ. यो पार्टी त्यो पार्टी भन्दिनँ, एउटा दलको नेताले त एउटा इन्टेन्सिटी तलमाथि होला, तर आम बुझाइ चाहिँ नि नेपालको सबभन्दा बढी करप्ट को हो भन्दाखेरि चाहिँ पोलिटिसियन हो भनेर भन्ने आउँछ. अब त्यस कारणले चाहिँ नि के भने, दलहरू असफल भयो भने त बर्बाद हुन्छ रोहितजी. दलहरू असफल, मेरो अलिकति बायसनेस पनि आउला कि दलहरू असफल हुँदैन हुँदैन भन्ने मान्यता बोक्ने कारणले चाहिँ दलहरू असफल हुँदैनन् भनेर म भनौँला होइन. र दलहरू असफल हुँदा पनि हुँदैनन्, भयो भने बर्बादीतिर जान्छौँ हामी. यो ठेगेको चाहिँ, समाज ठेगेको चाहिँ दलहरू असफल भएर हो. अब न्यारेटिभहरू कसरी बनिरहेछ समाजमा भने, इलेक्सनको बेलामा न्यारेटिभ कसरी बनिरहेको छ भन्दाखेरि, अघि मैले भनेको न्यारेटिभ आएको छैन. यो संसद पुनर्स्थापनाको मुद्दालाई लिएर जोडेर यो स्थानीय चुनावमा गइरहेछ भन्ने कुरा न्यारेटिभ बनेको छैन. न्यारेटिभ कहाँ बनेको छ भने, अहिले भर्खरै मैले भनेको त्यो भ्रष्टाचार, डेलिभरी, सुशासनको कुरालाई लिएर चाहिँ न्यारेटिभ बनेको छ. र दलका प्रतिनिधिहरू जोसुकै एबिसिडी, त्यसमा यो यदि स्थानीय तह असफल भएको हुन्थ्यो भने यो निर्वाचन हुँदैन थियो रोहितजी. त्यस कारणले हामीले दोस्रो पटक निर्वाचन हामी जुन गर्दैछौँ, यसको मोटो रूपमा हामीले बुझ्नुपर्ने कुरा के हो भने, स्थानीय तह सफल भयो.
अब हामी दोस्रो चरणमा दोस्रो लिपमा हामीले स्थानीय तह किन बनायो त हिजो यो थ्री टायर अफ गभर्नेन्स किन बनायौँ भनेर एउटा यो बोझ भयो भने अहिले सुरुमा तपाईँले केशव सरलाई सोद्धाखेरि भन्नुभयो यो त अर्को मान्यता पनि छ नि हामी मिडियाले नलिएर आएको हो नि अर्को मान्यता बोक्ने यो त अझ सानो हुनुपर्छ यो 753 भन्दा बढी हुनुपर्छ यो 753 बनाएर चाहिँ नि हाम्रो आम नागरिकको यो केन्द्रसम्मको पहुँचलाई टाढा गरियो काठमाडौँमा महानगरपालिका त्यहीँ छ तर डोल्पाको एउटा गाउँपालिकाको चाहिँ नि केन्द्र पुग्नको लागि एउटा डोल्पाको वडावासीलाई दुई दिन हिँड्नुपर्ने बाध्यता अहिले पनि छ त्यस कारणले अर्को न्यारेटिभ हामीले बलियोसँग उठाउन सकेनौँ किन सकेनौँ भने हामी मिडिया पनि कहाँबाट ग्रस्त भयौँ भनेदेखि चाहिँ नि यो पोलिटिकल पार्टीको पछिल्लो पोस्चर जुन आम जनमा छ कि यी भ्रष्ट हुन् यी कुशासन दिन्छन् यी सक्षम छैनन् भन्ने कुराहरू त्यस कारणले अब अगाडि अघि केशव सरले व्यापक डिफेन्ड गरिरहनु भएको थियो म यो गठबन्धनको पक्षमा फेरि कुरा राखौँ म तपाईँसँग म आइहाल्छु म तपाईँ एकैछिनको स्थानीय निर्वाचन विशेष प्रस्तुति फैसला जनप्रतिनिधिको इलेक्सन एक्सप्रेसको बहस विश्लेषण र विवेचना अझै जारी छ हामी सँगै रहनुहोला स्थानीय निर्वाचन विशेष प्रस्तुति फैसला जनप्रतिनिधिको इलेक्सन एक्सप्रेसको बहस विश्लेषण र विवेचनामा पुनः स्वागत छ हामी स्थानीय निर्वाचनको विशेष बहसमा छौँ यसका लागि आज हामीसँग हुनुहुन्छ खोज पत्रकारिता केन्द्रका सम्पादक किरण नेपाल अधिवक्ता हर्क राव र नेकपा एमालेका नेता अनुशासन आयोगका अध्यक्ष केशव बडाल म किरणजीबाट जान चाहन्छु सबैलाई स्वागत गरेर पुनः तपाईँलाई अघि आफ्नो विषयलाई निरन्तरता दिनु हो गठबन्धन र लोकतन्त्रको सेरोफेरोमा कुरा गर्दाखेरि आज हामी यो तपाईँको जे जस्तो खालको डिबेट भइरहेछ गठबन्धनलाई गलत भन्ने कि सही भन्ने एउटा पक्षले गलत भनिरहेछ मोटो रूपमा भन्नुपर्दाखेरि अहिले इलेक्सन गठबन्धनको बिचमा पनि भइरहेको छ गठबन्धनभित्रका दलहरू बिचमा पनि भइरहेको छ होइन गठबन्धन भर्सेस गठबन्धनमा पनि छ गठबन्धन भर्सेस दलमा पनि छ गठबन्धनभित्रका दलहरूमा पनि छ स्थानीय तहको निर्वाचन गाउँपालिका नगरपालिका उपमहानगरपालिका महानगरपालिकामा अब यसलाई कसरी हेर्ने पर्सपेक्टिभ के हो भनेर मैले अघि नै भनिसकेँ यो गठबन्धन निर्माण कसरी भयो र इलेक्सनको मोटो न्यारेटिभ के हो भन्दाखेरि हिजो संसद विघटनबाटै आएको न्यारेटिभ हो मेरो आफ्नो बुझाइमा है अब अहिले एक खालको नैराश्यता यो इलेक्सनको अघि हर्कजीले पनि भन्नुभयो कि यो चाहिँ इलेक्ट्रल सिस्टम प्युरिफाइज डेमोक्रेसी एब्सोल्युटली एकदमै सही कुरा हो यो इलेक्सनमा मलाई चिन्ता लागेको कुरा चाहिँ नि पोलिङ कति हुन्छ भन्ने कुरा चाहिँ एकदमै चिन्ता लागेको छ यो चाहिँ होइन हामीले तपाईँको चाहिँ नि चुनाव हुनु मात्रै ठुलो कुरा होइन चुनावमा जनताको सहभागिता कत्रो छ मतदाताको सहभागिता कत्रो छ भन्ने कुरा चाहिँ नि एकदमै इम्पोर्टेन्ट हुन्छ यो चुनावको एउटा लामो समय यो केन्द्रको सङ्घीय सरकार 5 वर्षलाई चुनिएको दुईवटा पार्टीको बिचमा गठबन्धन भएर चुनाव लडेको पछि पार्टी एकीकरण भएको झन्डै 2/3 मतसहितको त्यो पार्टी बनेको जबकि उसमा विश्वासको मत लिँदाखेरि त 2/3 नै मत पाएको त्यो हेर अन्त त्यो सरकार नचलेको होइन त्यसपछि लामो यो 2-3 पटक संसद विघटनको चर्चा भएको अनि यो स्थानीय सरकारहरूको बारेमा म सरकार नै भन्छु संविधानमा सरकार नलेखिए पनि स्थानीय सरकारहरूको बारेमा पनि यिनको डेलिभरीलाई लिएर धेरै चर्चा परिचर्चा भएको यावत कुराहरूले गर्दा यो चुनावको 2 क्यारेक्टरिस्टिक एकदमै इम्पोर्टेन्ट छ जस्तो लाग्छ मलाई चाहिँ एउटा यसमा मतदाता कति सहभागी हुन्छन् नम्बर 1 किनभने त्यो चाहिँ नि त्यसले के गर्छ भन्दाखेरि चाहिँ तपाईँको चाहिँ त्यसको वैधानिकता त अब चुनाव भएपछि वैधानिक नै भयो तर त्यो सोसियल लेजिटिमेसी अथवा त्यसको पोलिटिकल लेजिटिमेसीको आधारशिला चाहिँ नि त्यसमा सहभागिताकोले निर्माण गर्छ भन्ने कुरा लोकतन्त्र प्रतिको विश्वासमा एक्ज्याक्टली होइन दोस्रो भनेको चाहिँ नि यो निर्वाचन
लगत्तै हैन 6-7 महिनाको बीचमा चाहिँ नि पश्चात चाहिँ नि हामीका संघीय चुनाव हुँदैछ यो निर्वाचनमा हुने सहभागिता मा अहिले तपाईले चाहिँ नि मतदाताको चाहिँ नि यो डेमोग्राफी हेर्नु भयो भने नयाँ मतदाता चाहिँ नि उल्लेख्य रूपमा बढेर आएका छन् हैन एउटा नयाँ मतदाता आएका छन् लिडरशिपमा पुरानो चिन्तन छ पुरानो फेस छ हैन उनको डेलिभरी असफल छ भन्दाखेरि चाहिँ नि व्यक्तिगत अधिकारको रूपमा एउटा व्यक्तिगत स्वतन्त्रताको रूपमा चाहिँ नि हाम्रो संविधानले स्वतन्त्र रूपमा उठ्ने अधिकार पनि दिएको छ हैन सँगै हाम्रो व्यवस्था चाहिँ नि बहुदलीय लोकतन्त्र बहुदलीय प्रजातन्त्र भनेर चाहिँ हामीले दलीय प्रतिस्पर्धालाई चाहिँ नि यो लोकतन्त्र अगाडि हाँक्ने लोकतन्त्रको रथ अगाडि हाँक्ने चाहिँ नि मूल ग्रिजिङ पोइन्ट चाहिँ नि हामीले दलहरूको बिचको प्रतिस्पर्धा मानेका छौँ र दलहरूलाई आफ्नो रिप्रेजेन्टेटिभ कत्रो ठुलो रिप्रेजेन्टेटिभ मानेका छौँ हामीले भनेदेखि विघटित संसद तपाईँको 62-63 विघटित संसदलाई पुनस्थापित गराएर दलहरूलाई नै हामीले चाहिँ प्रतिनिधि मान्यो त्यो बेला अर्को इलेक्सन हामीलाई चाहिएन त्यो बेलामा आन्दोलनको बलमा भनेपछि त्यति विश्वास दलहरूलाई गरेको छ यो सिस्टमभित्र आम नागरिकको यो नयाँ मतदाताको रुझान के हुन्छ यिनले के गर्छन् भन्ने कुरा तपाईँहरूकै मिडियामा तपाईँहरूले प्रेजेन्ट गरेकोमा अहिले पनि म हेरिरहेको थिएँ चर्चित अनुहारमा काठमाडौँमै होइन दुईजना तपाईँ गठबन्धनको एउटा उम्मेदवार अर्को नेकपा एमाले जो अहिलेको चाहिँ नि सबभन्दा ठुलो शक्ति हो एउटा पार्टी विशेषको हिसाबले उसको अर्को उम्मेदवार तेस्रो उम्मेदवार त स्वतन्त्र उम्मेदवार छ भर्खरै कताबाट अपराइज भएको एउटा ऱ्यापरले चाहिँ सबैको ध्यान खिचेको छ ध्यान खिच्नुको पछाडि के छ त भन्दाखेरि अघि मैले भने जस्तो कि भ्रष्ट लिडरसिप भयो डेलिभरी गर्न सकेन सुशासन दिएन यही कुराहरू त हो नि विकल्पमा जान सक्छ तपाईँले भन्नु झन्डै 35-36 लाख मतदाता थपिएको अवस्था छ टोटलमा होइन अब तपाईँले भने जस्तो दलहरूको अभिगत यो छ भनेको आम रूपमा त्यस्तो खालको धेरै ऊ होइन अब मतदाता पनि नयाँ थपिएको दलहरूप्रतिको वितृष्णा गर्दाखेरि के चेन्ज हुनसक्छ मलाई मतदाताको अगाडि अहिले नै दलहरू बाहेकको अर्को विकल्प हुन्छ भन्ने मलाई लाग्दैन यही इलेक्सनमै हुन्छ भन्ने लाग्दैन दलहरूको यही स्थिति आयो भनेदेखि चाहिँ नि सङ्गठित रूपमा वा स्वतन्त्र रूपमै चाहिँ नि अर्को 5 वर्षपछिको चाहिँ नि इलेक्सनमा चाहिँ नि त्यो प्रवृत्ति देखा पर्न सक्छ अहिले इक्कादुक्का ठाउँमा चाहिँ नि स्वतन्त्रले जित्न सक्छ तर हामीका दलहरूको यस्तो बलियो छाप छ कि होइन यी खराब हुन् भन्ने पर्सेप्सन बढ्दै जाँदाखेरि पनि होइन त्यो विकल्प रहित खराब भने जस्तो अवस्थामा लगभग जनता नै दलसँग भइसक्यो त्यस हिसाबले चाहिँ यही इलेक्सनमा म मेजर ठाउँमा त स्वतन्त्र आउने म देख्दिनँ होइन अब एकैछिन म त थोरै समय तपाईँसँग लिन्छु यो गठबन्धन राजनीति र लोकतन्त्रमा गठबन्धनले पनि ठुलो अपेक्षा गरे जस्तो मलाई लाग्दैन थियो यो किनभने यो यसको कार्य यो सङ्घीय चुनाव हुन्थ्यो भने होइन प्रतिनिधि सभाको चुनाव हुन्थ्यो भने गठबन्धन एक खालको एकदमै सोलो डोलो रूपमा हामी देख्न पाउँथ्यौँ यहाँ त 753 स्थानीय सरकारमा चाहिँ भइरहेको चुनावमा र यो यो यसको एकदम राम्रो पक्ष है हाम्रो लोकतन्त्र समृद्ध भएको पनि म भन्छु के भने कति 30% पनि टोटल उम्मेदवारीमा गठबन्धन भएको छैन है भनेपछि त्यो 30% नहुनु एउटा सुन्दर पक्ष त्यहाँ फ्रिक्सन छ म फ्रिक्सन मन पराउँछु लोकतन्त्रमा जहाँ घर्षण हुन्छ त्यो लोकतन्त्र अगाडि बढ्नलाई सघाउ पुऱ्याउँछ है त्यस कारण फ्रिक्सन भयो लार्जर रूपमा गएन सँगै अर्को गठबन्धनले दिएको मेजर च्यालेन्ज अब नेकपा एमालेलाई भनौँ यसले चाहिँ नि विशेष गरी महानगरहरूमा उपमहानगरहरूमा र तपाईँको चाहिँ नि केही सीमित नगरपालिकाहरूमा गठबन्धन जसरी बनाउन सफल भए त्यसको म्यासेज चाहिँ नि लङ टर्ममा छ है त्यस कारणले नै हुनसक्छ अहिले तपाईँले एमालेपट्टिबाट चाहिँ जुन आक्रोश अथवा एमालेका अभिव्यक्तिहरू जुन एमालेका लिडरसिपबाट आइरहेको छ त्यो चाहिँ नि मूलत तपाईँको चाहिँ नि 70%मा गठबन्धन नहुँदाखेरिको ह्याप्पिनेस भएको देखिँदैन बरु 30%मा चाहिँ गठबन्धन भएकोमा किनभने 30% कहाँ भएको छ भने सिग्निफिकेन्ट ठाउँहरूमा भएको छ
अर्को एउटा कुरा एमालेले बिर्सेको कुरा मलाई लाग्छ, मलाई जहाँ आक्रोश पैदा हुँदाखेरि चाहिँ एमालेको स्ट्रेन्थ म त्यहाँ देख्छु, एमालेले त्यो फिल नगरेको जस्तो लाग्छ मलाई, कि एमाले एक्लै ठिक छ अहिले उहाँले केशवजीले मान्नुहुन्न, एमाले लिडरसिप पनि मान्दैन, त्यसलाई सर्टेन लेभलको तालमेलसम्मको मात्र संज्ञा दिनुहुन्छ, तर राप्रपा र परिवार दलसँग त लिखितम रूपमा गठबन्धन नै गरेको हो त्यो चाहिँ नि, र त्यसलाई एकछिनलाई नमानौँ, त्यो गठबन्धन उहाँले भने जस्तो तालमेलै मानौँ, भनेपछि एमाले त एकल शक्ति भयो नि त, एकल शक्तिसँग लड्नको लागि उसको मूल प्रतिपक्ष, उसको मूल प्रतिस्पर्धी नेपाली कङ्ग्रेस चाहिँ नि अर्को ठुलो पार्टी नेकपा माओवादी केन्द्र र एमालेबाट उहाँहरूले प्रयोग गर्ने शब्द नै प्रयोग गर्नु चोइडिएको होइन पक्ष एकीकृत समाजवादी र जनता समाजवादी सहितको शक्ति लड्न आउनु भनेको त एमालेको लागि पनि त एउटा प्रतिष्ठाको विषय हो नि त, एउटा पार्टीसँग अर्को पाँचवटा पार्टी लडिरहेका छन्, यो कुरालाई एमाले किन न्यारेटिभ नबनाएको म क्वाइट अचम्म लागिरहेको छ, मेरो आफ्नो हिसाबले चाहिँ हेर हामी यति बलियो छौँ कि हामीसँग लड्नको लागि पाँच पाँचजना मिलेर आइरहेका छन् भनेर एमाले भन्न सकिरहेको छैन, बरु उसले चाहिँ नि गठबन्धनलाई अप्राकृतिक, यो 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 सेलेबल न्यारेटिभ होइन, गठबन्धन अप्राकृतिक किन भन्दैन भन्दाखेरि हिजो एमाले स्वयंले चाहिँ नि नेकपा माओवादी केन्द्रसँग चाहिँ नि गठबन्धन गरेर सङ्घीय चुनाव उठिसकेको छ, यो न्यारेटिभ सेलेबल नहुँदा नहुँदै पनि एमाले उठाइरहेको छ, म चाहिँ यो बुझ्न सकिरहेको छैन किन उठाएको हो भनेर होइन, जबकि अर्को न्यारेटिभ चाहिँ उसको लागि बलियो छ, त्यहाँ हामी एक्लैसँग पाँचजना भिड्न आइरहेका छन् भन्ने न्यारेटिभ बलियो हुँदाहुँदै पनि त्यो गरिरहेको छैन। अर्को थोरै कुरा चाहिँ नि यो के भनेदेखि चाहिँ नि दलहरू असफलता, अघि हाम्रो ब्रेकको टाइममा केशवजीले अलिकति चित्त पनि दुखाउनु भयो कि यो इमान जमानको कुरामा चाहिँ नि सबैलाई तपाईँहरू सोलो होइन, मैले पर्सेप्सनको कुरा गरे हो, आम रूपमा चाहिँ नि राजनीतिमा भ्रष्टीकरण भएको जस्तो अहिले यस्तो पनि हुन्छ, एउटा पार्टीमा लामो समयसँग सङ्घर्ष गरेको छ मान्छेहरू बसिरहेको छ, टिकट पाउनेवाला फ्याट्ट अर्को पार्टीबाट आएको भर्खरै प्रवेश गरेको मान्छेले पाएको छ, अर्को पार्टीले टिकट दिएको छ होइन, त्यो पार्टीमा टिकट पाएको मान्छेले पैसा तिरेर किनेको भन्ने आरोप लागिरहेछ, यस्तो पनि हुन्छ, अनि अनि यो भएपछि आम रूपमा मेसेज के जान्छ, अनि टिकट कसले पाएको छ भनेर हेऱ्यो भनेदेखि चाहिँ नि म आज एकजना रिपोर्टरसँग कुरा गरिरहेको थिएँ, दलहरूले 127 या 128 स्थानमा दलित महिला सदस्य उठाउन सकेको छैन, हिजो त्यो सङ्ख्या 178 रहेछ, घट्न त घट्यो, तर आजको दिनमा अहिलेको दिनमा तपाईँको चाहिँ नि 2079 सालमा हुन लागेको चुनावमा पनि हामी 127 स्थानको चाहिँ नि दलित महिला सदस्य रहित स्थानीय सरकार बनाउँदैछौँ, त्यहाँ दलित महिला सदस्यको उपस्थिति नै हुँदैन यो चुनाव सकिसकेपछि परिणाम आउँदाखेरि पनि, मैले दलहरूको कमिटमेन्ट खोइ, संविधान छ समाज, संविधानले त समाजवाद हुनु भन्छ तपाईँको सबैलाई समावेशी गर्ने भनेर भन्छ, मैले दलहरूको चासो चाहिँ त्यहाँ दलित महिला उम्मेदवार किन भएन भनेर डिबेट भएको तपाईँले सुन्नु भएको छ कतै, अनि पो त दल राजनीतिमा भ्रष्टीकरण बडालजी हजुर थप्नु पर्ने छ कि सबै स्वीकार्नु भयो, म त उहाँको पनि धेरै थोक भन्नु छ, उहाँको पनि थुप्रै थोक भन्नु पर्ने कति भन्नु पर्ला पनि लाग्छ, पहिले उहाँको भनौँ कि उहाँको भनौँ, पहिलो नम्बरमा आजको यो छलफलको सुरुदेखि नै एमाले चाहिँ मिलिजुली काम गर्ने कुरोको विरुद्धमा छ भन्ने ढङ्गले जुन प्रसेप्सन गर्नुभयो, कृपया यस्ता कुरा फेरि नगरिदिनु होला मेरो निवेदन गराए, हाम्रै पार्टी हो, 2006 सालमा कम्युनिस्ट पार्टी स्थापना भयो, 5 सालमा नेपाली कङ्ग्रेस विधिवत नेपाल काङ्ग्रेस बन्यो, र चाहिँ 7 सालको लडाइँमा हामी संयुक्त रूपमा लड्यौँ, 8 सालमा कम्युनिस्ट पार्टीमाथि प्रतिबन्ध लाग्यो, प्रतिबन्ध लागेपछि त्यतिखेर मातृका प्रधानमन्त्री हुनुहुन्थ्यो, उत्तरी सैनिक चेकपोस्ट चाहिँ 17 चाहिँ स्थापित गर्ने काम त्यही बेलामा भयो कम्युनिस्ट पार्टीमाथि प्रतिबन्ध लगाएर, र टङ्कबहादुर आचार्य प्रधानमन्त्री भएपछि मात्रै प्रतिबन्ध फुका भयो, त्यसपछि 15 सालमा आम चुनाव भयो, एमाले अब कम्युनिस्ट पार्टीले 129,000 भोट पायो, 4 सिट जित्यो, र काङ्ग्रेसले 6,00,000 भोट पायो, 74 सिट जित्यो, तर पनि त्यो 17-18 महिनापछि गयो, र गइसकेपछि हाम्रो पार्टीका संस्थापक महासचिव पुष्पलाल कमेडले बिपी कोइरालासँग बार बार भेटेर किन यो बारेमा
तेत्तीस साल को दस को टीका को दिन पुष्पलाल मेरे लामो छलफल अब करीब दुई दिन को छलफल थे वहीं बनारस में भेदभाव थे वहाँ ती कु सन्दर्भ भन्न भाथ पैंतीस में गईहाल रही वहाँ सत्रह साल को घटना पच्चीस जे चीज घुमे लोकतंत्र में तो प्राप्ति को निम्ति लड़ाई करोने विघटित संसद पुनस्थापना होने पर्व लड़ाई लड़ने हमारे पार्टी का प्रमुख नेता होने संस्थापक नेता हई मनमोहन अधिकारी पुष्पलाल रो बेला का अब अरु तो अलि पछि मात्र चाहिँ राजनीति में आने भो संयुक्त लड़ाई होने पर्व भन्दा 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 छयालिस साल को है छयालिस साल को यहाँ अलिकति वहाँ भन्न अब अगि के सन्दर्भ में भन्न भएको छ कि यो गठबंधन कहिले गर्दैन कि भनेर र सबै गठबंधन थिए भन्नु भो त्यो दुईटै कुरा में कम से कम तपाईले चाहिँ क्लियर बुझ्नु पर्छ किनकि त विश्लेषक पनि हो खोजकर्ता पनि हो। छयालिस साल को आंदोलन में भूमिगत ढंग ने हम चौथो राष्ट्रीय महाधिवेशन भो सिराहा को चुरे को घाँच में तो सके को पेलो बैठक में जननेता मदन भंडारी महासचिव अहिले वहाँ को दिवंगत पछि हमें जननेता भनेका छौं त्यतिखेर पार्टी महासचिव को उसमें बैठक बस्यो। पेलो बैठकमें अब प्रौढ कक्षा पढ़ाए बापत तीन वर्ष जेल जाने हमारा साथी सांस्कृतिक कार्यक्रम में गोली खाने इली थामी बीरबार थामी सन्दवार चेपांग ठेक्क आईपुगे मैं साल को आंदोलन में वाममोर्चा गठन करने वाममोर्चा में हमारे शक्ति कति अर्क शक्ति कति छुट्टी नहेने भाग हमी वाममोर्चा गठन करने भाई त्यतिखेर अहिलेको चौमा अहिलेको माओवादी भन्नुस् अथवा मोहन विक्रमजी भन्नुस् उहाँहरू त्यो छयालिस सालको वाम मोर्चामा सामेल हुनु भएन। गु कि गोबर भनेर चाहिँ मोहन विक्रमले भन्दै हिँड्नुभयो बौद्धल एउटा गोबर एउटा गु भन्ने ढङ्गले त्यो त्यतिखेरको त्यो याद रहन्छ भनेर नि मैले चाहिँ सम्झाउनको निम्ति यो भने हो। वाम मोर्चा साना प्रधान वाम मोर्चाको अध्यक्ष हुनुभयो तुलसीलाल माना अध्यक्ष हुनुभयो हामी हौ हाम्रो पार्टी हो मदन भण्डारीले के गणेश मान्जीसँग लामै कुराकानी गरेर वाममोर्चा र नेपाली काङ्ग्रेस संयुक्त आन्दोलन को योजना बनाएर अगाडि बढाउने पार्टी हाम्रो पार्टी हो। हाम्रो पार्टी जवाफ सक्नु भयो हजुर जवाफ सकियो कहाँ सकिनु तपाईले यति धेरै कुरा चाहिँ यहाँ भद्रगोल मैले भनेको चाहिँ के हो भने उहाँले प्लीज है हैन यो चाहिँ लोकतन्त्रमा म पुगेकै छैन उहाँको म भन्दै छु लोकतान्त्रिक अभ्यास र गठबन्धन भनेर उहाँले जुन विषय राख्नु भएको छ त्यो विषयमा केन्द्रित रहेर अहिलेको नेरेटिभ के बनिरहेछ भन्ने कुरा मात्र भने हो मैले के सुनाले म तपाईसँग एकछिन ब्रेक ब्रेकपछि आउँछु स्थानीय निर्वाचन विशेष प्रस्तुति इलेक्शन एक्सप्रेस को बस विश्लेषण र विवेचना अझै जारी छ हामी सँगै रहनु होला। फैसला जनप्रतिनिधि को इलेक्शन एक्सप्रेस ठाउँको ठाउँ लाइव खबर अध्यावधिक स्थानीय निर्वाचन विशेष प्रस्तुति फैसला जनप्रतिनिधिको इलेक्सन एक्सप्रेस को बहस विश्लेषण विवेचना में पुनः स्वागत छ। आज हामीसँग हुनुहुन्छ पत्रकार किरण नेपाल अधिवक्ता हर्क रावल र राजनीतिज्ञ केशव बडाल। म बडालजी बाट जान चाहन्छु अब यो निर्वाचन बाट जुन राजनीतिक दलहरूलाई चाहिँ खालको आरोप लागेको छ त्यो देखिएको पनि छ। राजनीतिमा परिवारवाद मौलाउँदै गयो नेताहरूको स्वेच्छाचारिता बढ्यो अलिक गलत प्रवृत्तिहरू बढिरहेछ सम्भवतः यो निर्वाचनले यो कुरा सच्याउँछ। सर्वप्रथम त म अहिलेको कुरा पनि बाँकी रहेको भनौँ गठबन्धन नेकपा एमाले गठबन्धन विरोधी होइन अप्राकृतिक र लोकतन्त्र विपरीतका गठबन्धनको मात्रै विपक्षमा रहेको कुरा हो यसलाई मैले टुङ्गाइदिएँ। अर्को विषय संसद विघटनको कारणले मात्रै यो सबै गठबन्धन बनेको भन्ने कुरा चाहिँ आदरणीय व्यक्तित्वबाट जुन आयो त्यस्तो होइन। यसको पृष्ठभूमि भनेको चाहिँ अर्कै छ र त्यो मुख्यतया यो चाहिँ खास गरी 2077 जेठ 31 गते त्यो नक्सा पास भइसकेपछिको बसेको थाई समितिको बैठकमा त्यसको दृश्य मेरो आँखा अगाडि छ त्यहाँ भएको कुरा छ त्यो कारण हो। त्यसले गर्दा संसद विघटन इत्यादि पनि त्यसका सह उत्पादन मात्रै हुन् त्यो चाहिँ सही त्यो उत्पा विघटन अचानक त्यसरी भएको होइन कि यसको कारण हो। अर्को कुरो द्वितीय बहुमत भएर पनि भन्दा चाहिँ उहाँले चाहिँ भन्नुभयो नेपाल सरले द्वितीय अब होइन हाम्रो पार्टीको 121 सिट हो
ठीक छ त्यतिखेर तपाईहरु हाम्रो दुई त्याईको भनेर अहिले दुई त्याई भने मैले पहिले पनि भनेको छैन अहिले छैन भने त्यो त तिन त पुरानो दुई त्याई त सबै जोड्दा पनि भएको थिएन तर आफ्नो ठाउँमा जुन जुन चिन्हावर चिन्ह लड्या थिए उनीहरू आफ्नो ठाउँ गएपछि त्यही जना हाम्रो चाहिँ साथीहरू छोडेर जानुभयो भेग्लै कुरो भयो अरू बाँकी त्यो हो अर्को कुरा बडो सिरियस कुरो के छ भने अहिले राजनीतिमा होइन निराशाको खेती व्यापक भएको छ सबै नेता चाहिँ के राजनीति भ्रष्टीकरण भएको छ जस्तो अहिले स्थानीय तहमा 35,221 निर्वाचन हुन्छ ती सबै आफ्नो ठाउँका नेता हुन् ती सबैले के सोच्छन् तपाईँहरूले सबै नेता भ्रष्ट भन्नुभयो भने त्यसमा भनेको खाई नखाई जीवन अर्पित गरेर प्रतिवेदनै त्यस्तो आएको छ कि राजनीति दलका नेता बढी भ्रष्टाचार भए भ्रष्ट भए भने प्रतिवेदन भने त तपाईँहरूले बनाएको न्युज पढ्यो अनि त्यो आधारमा प्रतिवेदन बन्छ कोही रिसर्च गर्दैन गहिरो त्यसले गर्दाखेरि चाहिँ ती 35,221 मध्ये होइन मुस्किलले 5% अनियमित काम गरे होलान् तर अरूले 18 घन्टा 16 घन्टा खटेका मान्छेहरू भनेको मोर देन 50% छन् 35,000 अब ती सबै चाहिँ भ्रष्ट छन् भनेर चाहिँ हामी आनन्दसँग चाहिँ एउटा चाहिँ सोफिस्टिकेट ठाउँ बसेर भन्दाखेरि भनेको त्यो देशप्रति समर्पित भएको भावनामाथि चाहिँ चोट पर्छ त्यस्ता चोट पर्ने कुरा नगर्नको निम्ति म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु त्यस्तो होइन कोही त तपाईँ महाभारत कालदेखि आउँछन् हेर्नुभयो भने पनि 100% असल मात्रै उना भएको पाइँदैन कोही कोही मान्छेहरू चाहिँ अरू खालका पनि हुन्छन् त्यस्ता मान्छेलाई कानुन बमोजिम कारवाही गर्ने कुरामा कुनै रोकावट छैन रोकिनु हुँदैन ती कुराहरू हुन् अर्को कुराहरू भनेको आक्रोश भनेर चाहिँ एमाले चाहिँ आक्रोश पोख्यो अरूले चाहिँ एकदम सुमसुम्याएर माया गरेका छन् भन्ने ढङ्गले बुझ्नु भएन अरूले भने त सकेसम्म यो पृथ्वीका सबै हतियार प्रयोग गरेर विरोध गरेका छन् स्वदेशी विदेशी सबै शक्तिलाई प्रयोग गरेर एमाले आफूले लागेको कुराहरू खण्डन गरेका छ त्यति मात्रै हो त्यो खण्डन गरेको कुरालाई एकदम चाहिँ आक्रोश भनेर चाहिँ त्यसलाई देख्ने अनि अरूले तपाईँको पार्टी अध्यक्षको त असहिष्णुताको त सीमै छ नि त होइन हाम्रो अध्यक्षले एउटा नेताको नाम लिँदा मुकुला गर्छु भन्ने राजनीतिक भाषा हो त्यो होइन त्यो एकदमै राजनीतिक संस्कार हो त्यो एकदमै संस्कार अवस्था के हो भने संस्कारयुक्त भाषा हो होइन ठीक छ आफ्नो पार्टी सुन आफ्नो पार्टीको अध्यक्षलाई विस्थापन गरेर प्रमुख दलको नेतालाई तपाईँ प्रधानमन्त्री भइदिनु पर्यो भनेर चाहिँ होइन 16 पटक धाउने मान्छेलाई के भन्छन् यो दुनियाँमा के भन्छ संसारको कुनै पनि कुनै पार्टी होइन कुनै पनि नाउँ गरेको पार्टीमा त्यस्तो हुन्छ म यसमा एक मिनट पहिला लिन्छु अघि ब्रेकमा बडा सरले तपाईँले हामी दुईजनाले चाहिँ नेपालको राजनीतिमा आम नेपाली जनताको चाहिँ हाम्रो सन्तोषजनक टिप्पणी छैन भनिरहँदा उहाँले एउटा राजनीतिक कर्मी नेता भएको कारणले अलि चित्त बुझाउनु भएन स्वाभाविक पनि हो हामीले नेपालका सबै राजनीतिक पार्टी र सबै नेताहरू भ्रष्ट भएका छन् असक्षम यसो भने चाहिँ होइन है हजुर हामीले के भनेको भने मैले जति अघि एउटा टेस्टमा फेल भएको कुरा टेस्टेड एन्ड फेल के भनेको भने अहिलेको जुन संविधानको व्यवस्थाले हामी दुईवटा प्रकारको निर्वाचन प्रणाली गरेका छौँ त्यो निर्वाचन प्रणालीमा गएर अघिल्लो निर्वाचनमा नेपालका राजनीतिक पार्टीको 48 सालदेखि चलिआएका नेताले एक्लै नेताले र एक्लै पार्टीले बहुमत ल्याउन सक्ने कुरामा टेस्ट भएर फेल भएका हुन् पास हुन सकेका होइनन् त्यस कारणले बहुमत ल्याएकै छैन कहिले पनि हो त्यस कारणले त्यो ती मान्छेहरू अहिले पनि छन् अहिले नयाँ क्राइस्मेटिक स्थिति पनि देखिँदैन फेरि पनि पास हुने सम्भावना छैन त्यस कारणले गठबन्धन भएको होला भनेर हामीले त्यसरी एउटा भनेको त्यस कारणले सबै नेताहरू खत्तम हुन् नराम्रो हुन् यसरी भन्नु हुँदैन किनभने नेता भएन राजनीतिक पार्टी भएन भने फेरि प्रजातन्त्र हुँदैन यो कुरो हामी मान्छौँ अर्को कुरो पास भएन भनेको कुरो चाहिँ के भनेको भन्दाखेरि तपाईँ नरिसाउनु होला कृपया आम नेपाली म त एउटा नेपाली नागरिक हुँ त मैले राज्यको तलब लिएको छैन म राजनीतिक पार्टीको नेता हुन सकेको छैन मन्त्री भएको छैन तर नेपाली जनताले त भोगेको छ यत्रो ठुलो देशको पपुलेसन नेपालमा रोजगार नपाएर दैनिक मान्छेहरू विदेश गएका छन् विदेशबाट नेपाली जनताका लास आएका छन् तपाईँ राजनीतिक पार्टीका यत्र सबै राजनीतिक पार्टीले सत्ता चलाएको छन् नि त्यसको समाधान भएको छ मैले हाल्ने हामीले गाडीमा हाल्ने पेट्रोलको तेलको मेरो घरमा हामीले खाना पकाउने ग्यासको भाव आकाश पुगेको छैन सर होइन यो कोभिडका बेलामा नेपाली जनताहरूलाई यो देशमा पहिला एमालेको सरकार थियो त्यसपछि काङ्ग्रेसको सरकार दुइटै सरकारमा नेपाली जनताले जुन हामीले यत्रो ठुलो पीडा भोगेका छौँ नि सरकार त हाम्रो अभिभावक हो नि कुनै पनि सरकारले अभिभावकको त भूमिका ननिभाएको हामीले देखेका छैनौँ अनि त्यस कारणले यी सारा कुरामा यो सुशासनका कुरामा विकासका कुरामा तपाईँहरू पास भएको त हामीले देखेका छैनौँ त अनि कसरी भनौँ पास हुनुभयो भन्ने कुरो यो मैले पास भएको छ नेपालका राजनीतिक पार्टीहरू सरकारहरू भनिदियो भने पनि मलाई भोलिमै बाटामा आम नेपाली जनताहरूले गाली गर्न सक्छन् यो हाम्रो मनको कुरो हो त्यस कारण तपाईँलाई हामीले फेरि तपाईँलाई फाल्नुपर्छ तपाईँहरूलाई नेपालका राजनीतिक पार्टीलाई यताउता गर्नुपर्छ भन्ने होइन तपाईँहरू नै हो तपाईँहरू नै नेपालका हामी जनताका वैध एजेन्ट तपाईँहरू हो हाम्रो वैध प्रतिनिधि तपाईँहरू तर तपाईँहरू सुदृढ
हेर्नुपर्छ र तपाईहरुले नेपालका राजनीतिक पार्टी र राजनीतिक नेताहरुले जनताको पक्षमा काम गर्नुपर्छ भन्ने हाम्रो अनुरोध हो। अब जहाँसम्म सरले भन्नुभयो, सरले भनेको कुरो हो, यसैसँग अर्को जोडिन्छ र साथसाथै हाम्रो के पनि अपेक्षा छ भने तपाईं जति पनि नेपालका राजनीतिक पार्टीका नेताहरु हुन्छ कृपया तपाईं सुसंस्कारी र सभ्य पनि भइदिनुपर्छ भन्ने पनि अनुरोध हो। अहिले यो निर्वाचनका क्रममा कतिपय नेताहरूले चाहिँ जुन प्रकारको भाषा प्रयोग गरिरहनु भएको छ त्यो भाषा प्रजातान्त्रिक संस्कार अनुसारको छैन। त्यो भाषा उहाँहरूको जुन लेभलको हाइट छ नि, जसरी हामीले उहाँलाई सम्मान गर्छौँ नेपाली जनताले, जुन पदमा उहाँले बस्नु भएको छ, जुन राज्यको हिजो उहाँले पदहरू भोग्नु भएको छ, त्यो पदको लेभल अनुसारको उहाँहरूको भाषा छैन। म नाम भनिदिँदाखेरि फेरि धेरै राम्रो नहुनसक्छ, तर के दाहाल सरले जसरी प्रश्न गर्नुभएको छ अरूको पनि केही मान्छेहरू देखिरहेको छ। म सबै राजनीतिक पार्टीका नेताहरूलाई विनम्रतापूर्वक नेपाली जनताको तर्फबाट के निवेदन गर्न चाहन्छु भने तपाईँहरू सुसंस्कृत भाषा प्रयोग गर्ने कुरामा चुकिरहनु भएको छ, असभ्य भाषा पनि प्रयोग गरिरहनु भएको छ। कृपया चुनावलाई चाहिँ प्रजातान्त्रिक र सुसंस्कृत तरिकाले प्रयोग गर्नुहोस्, एक अर्काप्रति यस्तो प्रकारको संस्कार नसिकाउनुहोस्। तपाईँलाई नेतालाई हेरेर अरू कार्यकर्ता अरू नेपाली जनताले सिक्ने हो, किनभने तपाईँ अरूभन्दा एभरेजभन्दा अगाडि हो, नेता भनेको मभन्दा अगाडि हो, त्यस कारणले नेता हो, त्यस कारण तपाईँबाट हामीले सिक्छौँ। कृपया संस्कार राखिदिनुहोस् भन्ने पनि अनुरोध गर्न चाहन्छु। संस्कार जन्ने भाषा भइरहेको छैन है सर। किरणजी, जस्तै यो उम्मेदवार र पार्टीका नेताहरूलाई मात्र औँला ठडाएर त पुग्दैन होला नि त, अब त ठ्याक्कै जनताले मतदाताको ठाउँमा नेता दलहरू आइपुगेका छन्। उनीहरूले मैले अघि एउटा कुरा भनेको थिएँ, जुन परिवारवादको कुरा छ, स्वेच्छाचारिताको कुरा छ, गलत प्रवृत्तिहरू छ, यिनीहरूलाई निरुत्साहित गर्ने अब ठ्याक्कै ठाउँ त मतदाताकामा आएको छ नि त, त्यो मतदाता सम्भावना छ परिवर्तन गराउन सक्ने? अघि नै मैले सुरुमा एउटा भनेको थिएँ, पोलिटिकल साइन्स इज द क्विन अफ अल साइन्सेस भनेर, होइन तपाईँको कुटनीतिदेखि तपाईँको चाहिँ नि एकदम वडा तहको तपाईँको चाहिँ नि डेलिभरीको कुरासम्म राजनीतिले गर्छ, होइन विदेश मामिलामा ठुल्ठुला मुद्दा मामिलामा त्यही राजनीतिक नेतृत्वले नै लिडरसिप लिएर गएर चाहिँ सबै डिल गर्छ। हाम्रो राजनीति चाहिने अहिले पछिल्लो समयमा अघि केशवजीले भनेको एउटा शब्द मलाई घट लाग्यो, निराशाको खेती कसले गरिरहेछ? निराशाको खेती बुद्धिजीवी र मिडियाले भन्नु, यो बुद्धिजीवी र मिडिया भनेको हो, बुद्धिजीवी र मिडिया भनेको चाहिँ को हो? ये राजनीतिको यो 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 लिबरल समाजको उपज होइन जसलाई नेतृत्व राजनीतिले गर्छ? राजनीति सपार्नुहोस् न, बुद्धिजीवी पनि सप्रिन्छ, मिडिया पनि सप्रिन्छ। राजनीति अहिले हर्गेजीले भने जस्तै यति असहिष्णु भएको छ, जनताले के हेर्छ भन्दाखेरि आफूसँग काम गरेको व्यक्ति, वर्षौँ काम गरेको व्यक्ति एउटा मत मतान्तर भएर पार्टीबाट छुट्टिन्छ, अलग बाटो अपनाउँछ, ऊप्रतिको घृणा द्वेष वितृष्णा कसरी फैलाइरहेको छ? कसले? राजनीतिक नेतृत्वले, मिडियाले होइन, बुद्धिजीवीले होइन। अनि त्यो त मतदाताले हेरिरहेछ नि त, आफ्नो साथीले सँगै काम गर्ने साथीलाई छोड्दैन राजनीतिक नेतृत्व एक्लै अर्कालाई। मैले यो वा त्यो भनेको छैन, समग्रमा राजनीतिक नेतृत्व हिजो कङ्ग्रेसमा पनि त्यही भएको थियो, कङ्ग्रेस फुट्दा पनि त्यही भएको थियो, अहिले एमाले फुट्दा पनि त्यही भएको छ, तपाईँको चाहिँ नि माओवादी फुट्दा पनि त्यही भएको छ, एक्लै अर्कालाई गद्दार भन्ने तौर तरिका त्यहाँ पनि छ, सायद लेभल अफ एक्सटेन्सिटी मात्र हो त्यो, होइन तर कुन एक्सटेन्डमा भनिरहेछ भन्ने कुरा मात्र हो, होइन कसले कसलाई। तर अर्को राजनीतिको प्रब्लम के छ, सर्वज्ञाता ठान्छ, ऊ सर्वज्ञाता होइन, ऊ सर्वज्ञाता जस्तो किन देखिन्छ भने धेरै ज्ञाताहरूलाई उसले लिएर हिँड्छ, उसले इकोनोमिस्टलाई लिएर हिँड्छ, उसले फिजिसिस्टलाई लिएर हिँड्छ, उसले तपाईँको चाहिँ नि डक्टरलाई लिएर हिँड्छ, उसले लयरलाई लिएर हिँड्छ, उसले पत्रकारलाई लिएर हिँड्छ। त्यस कारणले पोलिटिकल साइन्स इज क्विन अफ अल साइन्सेस, यस कारणले भनेको कि उसले धेरैलाई लिएर हिँड्छ। एउटा आज पोलिटिकल लिडरसिपसँग कुरा गर्नुहोस् त, पूर्वीय दर्शनको ज्ञाता पनि उही हुन्छ, तपाईँको चाहिँ नि पश्चिमा दर्शनको ज्ञाता पनि उही हुन्छ, होइन साहित्यको ज्ञाता पनि उही हुन्छ, मेडिकल पनि उसैले पढाउँछ, होइन सबै कुरा उसैले पढाउँछ। उसको छेउछाउमा हेऱ्यो भने त्यो ज्ञाताहरू देखिँदैन। त्यसले के गर्यो भने राजनीतिक लिडरसिपलाई चाहिँ नि हावादारी बनाइदियो जनमानसमा, पर्सेप्सन त्यसरी बिल्डअप भयो। मैले त्यो पर्सेप्सनको अहिलेदेखि कुरा गरिरहेको कुरा चाहिँ त्यस कारणले हो, पर्सेप्सन त्यसरी बिल्डअप। अर्को कुरा के भने, टिकट वितरणदेखि लिएर धेरै कुराहरूमा हामीले के देख्यौँ, आम नागरिकले के देखे भन्दाखेरि चाहिँ तपाईँको चाहिँ वर्षौँदेखि काम गरिरहेका मान्छेले
टिकट पाउँदैन, ऊ बाहिरिन्छ। अहिले चितवनमा भएको कुरा त्यही त हो नि, होइन र? चितवनमा कङ्ग्रेसभित्रको लडाइँ त्यही होइन, त्यहाँ गठबन्धनको उम्मेदवार हुनुहुन्छ, तर त्यसलाई च्यालेन्ज त्यही कङ्ग्रेसभित्रको दिनुभएको छ। गठबन्धनको राजनीति या त लिडरसिपले त्यहाँ बताउन सकेन आफ्नो कार्यकर्ताहरूलाई, होइन? त्यसको परिणाम के होला मलाई थाहा छैन, तर मूल कुरा के नि, त्यहाँ कङ्ग्रेस लिडरसिप के असफल रह्यो भन्दाखेरि गठबन्धनलाई गर्नलाई आफ्नो कार्यकर्तालाई बुझाउन सकेन, यस कारणले गठबन्धन आवश्यक। अभिव्यक्ति, नेताहरूको अभिव्यक्तिले चाहिँ सङ्केत चाहिँ राम्रो गरिरहेको छ, सङ्केत यो असहिष्णु भयो। अनि यो यो असहिष्णुताले के गर्यो भने समाजमै, अघि राइटली सेड कि केशव सरले कि निराशाको खेती, वास्तवमा निराशाको खेती भएको छ नेताहरूको असहिष्णुताको कारण। एकै मिनट छ समयमा, ल एक मिनट मात्रै छ त। सर्वप्रथम त सबै नीतिको माओनीति राजनीति भएको हुनाले राजनीति सफा हुनुपर्छ, स्वच्छ हुनुपर्छ र चाहिँ प्रो पिपुल हुनुपर्छ भन्ने भावना जुन व्यक्त गर्नुभयो त्यसमा मेरो कुनै अन्यथा छैन, हामी त्यही नै कुरा हो। त्यस्तै गरी असहिष्णु भएको अलिकति मैले त्यो अघि बताएको चाहिँ के हो भने, असहिष्णु एकापट्टिको देखिने र एकापट्टिको नदेखिने, एकापट्टिले चाहिँ घन हालेर घर भत्काइरहेको छ, एकापट्टिकोले अलि पर बसेर ठुलो स्वरले गाली गरिरहेछ भन्ने मात्रै मध्ये कुन हो भन्ने कुरालाई अलिकति गर्नु पऱ्यो। अर्को कुरा, कसैले कुनै विचारमा व्यक्त गर्यो भने सर्वज्ञता हुन पाइँदैन, अथवा चाहिँ कि त बोलेको कुरामा यो असत्य कुरो बोल्यो, बेठिक बोल्यो, अब ज्ञान विज्ञान वा मेडिकल इत्यादि पाँच छवटा पुरा भन्नुभएको छ, तर मान्छेले इतिहासको राम्रो ज्ञान राख्छ र आफ्नो विचार व्यक्त गर्छ भने त्यसलाई चाहिँ अन्यथा ढङ्गले बुझ्नु हुँदैन, मेरो निवेदन। त्यसले गर्दा म अन्त्यमा के अनुरोध गर्न चाहन्छु भने, स्थानीय तह, सुरुमा तपाईँले उठाउनु भएको थियो, स्थानीय तह भनेको लोकतन्त्रको जग हो र त्यो अत्यन्त महत्त्वपूर्ण छ, र चाहिँ सङ्घीय चुनावमा वा प्रदेशमा जस्तो चाहिँ मोर्चा निर्वाचन भइसकेपछि त्यहाँ मोर्चा हुनसक्छ सरकार भन्दाखेरि, अब बहुमत कसैको आएन भने। तर यहाँ एउटा कुरो चाहिँ उहाँले पनि उठाउनुभएको, 15 सालमा पनि दुई तिहाई बहुमत थियो, त्यो लामो समय ठिकेन, 48मा पनि एब्सोल्युट मेजोरिटी थियो, म सभा सदस्य हो, र चाहिँ त्यसै गरी चाहिँ 56मा पनि एब्सोल्युट मेजोरिटी थियो, टिक्न सकेन। त्यसले गर्दा यो हाम्रो वर्तमान संविधानले गर्दा मात्रै बहुमत आउँदैन भन्ने विचार जुन अभिव्यक्त भयो तिनैजनाबाट, त्यही होइन, दलहरू असफल भयो। त्यसले गर्दाखेरि विगतको तिनटै आम चुनावमा बहुमत आएर पनि सरकार 5 वर्ष नटिकेको घटना भएको हुनाले भरसक त्यस्तो हो अनुमान गर्न सकिन्छ तपाईँहरूले भनेको कुरो हो। तर प्रश्न के हो भन्दाखेरि चाहिँ वर्तमान संविधानको कारणले गर्दा कुनै दलले नेतृत्व पुरा गर्न सक्दैन भन्ने खालका कुरा चाहिँ नलान राम्रो हुन्छ, किनकि त्यो यो संविधान निर्माणमा अब मेरो पनि रगत पसिना चाहिँ बहेको हुनाले त्यसप्रति मेरो माया छ, यही कुरो, धन्यवाद छ। स्थानीय निर्वाचन विशेष प्रस्तुति फैसला जनप्रतिनिधिको इलेक्सन एक्सप्रेसको बहस विश्लेषण र विवेचना आजका लागि यति नै। यसका लागि आज हामीसँग हुनुहुन्थ्यो खोज पत्रकारिता केन्द्रका सम्पादक किरण नेपाल, त्यस्तै अधिवक्ता अर्क राव र राजनीतिज्ञ नेकपा एमाले अनुशासन आयोगका अध्यक्ष केशव बडाल। साक्षात्कारमा सबैजनालाई आइदिनु भएकोमा धन्यवाद छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभरेज खबर। नमस्कार।